अध्ययन गर्ने क्रममा अस्ति पनि मैले ब्रेनकै कुराहरू निकालेको थिएँ। बढी अलिकति थ्योरिटिकल एस्पेक्टमा मेरो बढी कुराहरू जान्छ र प्र्याक्टिकली चाहिँ सरहरूले गरेको अनुभवबाट मैले चाहिँ शिक्षा लिन्छु भन्ने सोचिरहेको छु। यसमा चाहिँ अहिले पछिल्लो समय चाहिँ हुन त अब यो ब्रेनको कुरा त जहाँ पनि जोडिएरै आउँछ। विशेष गरी गर्भावस्थाबाट चाहिँ अहिलेसम्म पछाडिपट्टिको समयसम्मको लागि चाहिँ बच्चाको मनोविज्ञान कसरी विकसित हुन्छ भन्ने कुरामा चाहिँ बच्चाको मस्तिष्क कसरी डेभलप हुन्छ र कति बेला चाहिँ प्राण शरीर चाहिँ गर्भमा प्रवेश गर्छ भन्ने समेतको कुराहरू चाहिँ लिन गयो भने साइन्टिस्टहरूले के भन्दो रहेछ भने ब्रेन साइन्टिस्टहरूले कि 12 हप्तामा चाहिँ बच्चाको एउटा माइन्ड चाहिँ ब्रेन चाहिँ जुन ब्रेन स्टेम छ त्यो ब्रेन स्टेम र त्यसपछि स्पाइनल कर्ड अलिकति डेभलप भएको स्थितिमा करिब 84 देखि 85 देखि 90 दिनमा त्यहाँ प्राण तत्त्व प्रवेश गर्छ। र यो प्राण तत्त्व प्रवेश गर्ने क्रममा प्राण तत्त्व मात्रै प्रवेश गर्दैन, खास यहाँ यो गर्भावस्थामा जब बच्चाको जुन कन्सियसनेस प्रवेश गर्छ त्यति बेला चाहिँ यहाँ पूर्वमा प्रयोग गरिएको र धेरै ऋषिहरूले भनेको र साँच्चैकै प्रयोगात्मक ढङ्गले पनि देखिएको कुरामा चाहिँ के भनिन्छ भने प्राण शरीर सँगसँगै सूक्ष्म शरीर पनि प्रवेश गर्छ र धेरै जसो चेतना र यो चेतना कस्तो खालको हुन्छ भन्ने कुराको त्यो युनिकनेस चाहिँ त्यति बेलाको प्रवेश गरेको प्राण तत्त्व र त्यसपछि सूक्ष्म शरीरले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ एउटा पक्ष चाहिँ छ। त्यसैले एउटा कुरा डिपली बुझ्नुपर्ने कुरा शिक्षा मनोविदहरूले त्यसपछि अभिभावकले र शिक्षकहरूले पनि के भन्दाखेरि कि कुनै चिज कुनै बिउको रूपमा आइसकेका चिजमा धेरै पुश गर्न चाहिँ सकिँदैन। त्यसैले हामीले चाहिँ चाहने के हो त त्यो व्यक्तिबाट त्यो बच्चाबाट चाहिँ पछि हामीले कति डेभलपमेन्ट चाहन्छौँ भन्ने कुरामा चाहिँ त्यहाँनिर जुन 84 देखि 85 90 दिनको बिचमा जति बेला प्राण शरीर छिर्छ त्यसपछि मात्रै संवेदनाहरूको बढी महसुस हुन्छ, पेनको महसुस त्यसपछि मात्रै गर्छ भन्ने कुरा भन्दो रहेछन्। साइन्टिस्टहरू स्वयंले पनि त्यो कुराहरूलाई चाहिँ अहिले एप्रुभ गर्दै गइरहेको स्थितिमा चाहिँ पहिला त त्यति बेला गर्भमा प्रवेश गरिसकेको जब चेतना अथवा प्राण तत्त्व प्रवेश गरिसक्छ त्यसपछि ब्रेनमा न्युरोन्सहरू चाहिँ म्याक्सिमम डेभलप हुने र करिब करिब के भन्छ भने बच्चा निस्किने बेला चाहिँ 100 बिलियन न्युरोन्सहरू चाहिँ डेभलप भइसकेका हुन्छ। त्यसैले त्यो न्युरोन्सहरू डेभलप हुने क्रममा चाहिँ ब्रेन पनि म्याक्सिमम डेभलप हुँदै जान्छ, त्यसको साइज पनि डेभलप हुँदै जान्छ, स्पाइनल कर्डहरू पनि राम्रोसँग डेभलप भइरहेका हुन्छ र बच्चा निस्किसकेपछि र साइन्टिस्टहरूले अहिलेसम्म के भनिरहेछ भने सबैभन्दा करिब करिब 70 देखि 80% चाहिँ लर्निङ गर्न सक्ने त्यो एज चाहिँ 5 वर्षसम्म हुन्छ। हुन त अहिले ब्रेन प्लास्टिसिटीको अध्ययन गर्ने साइन्टिस्टहरूले के भन्छ भने कि ब्रेनलाई चाहिँ 70% त्यहाँ हुन्छ र त्यसपछि एडल्ट उमेरबाट चाहिँ रोकिन्छ भन्ने पुरानो जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ होइन, पछि पनि सिक्न सक्छ भन्ने कुरा छ। तर सबैभन्दा बढी क्रिटिकल पिरियड भनेको चाहिँ यो 5 देखि 7 वर्षको रहेछ। सो यो सिक्ने जुन पिरियड छ यति बेला चाहिँ म्याक्सिमम ह्यामरिङ हुँदो रहेछ। फेरि हामी जुन सामाजिक सांस्कृतिक शिक्षाबाट चाहिँ एजुकेटेड छौँ, यस्तो सामाजिक सांस्कृतिक शिक्षाबाट जसरी एजुकेटेड भएका छौँ जुन प्याटर्नमा हामी चलिरहेका छौँ, कसैको साउन्ड चाहिँ क्यारक्यार गरिरहेको छ हजुर, जुन प्याटर्नमा जस्तो तरिकाले हामीले चाहिँ बाबुआमाले चाहिँ अभिभावकत्व लिइरहेका छौँ त्यो प्याटर्नमा चाहिँ के हुँदो रहेछ भने ती न्युरोन्सहरू चाहिँ ले फुल्ली डेभलप हुने नभइकन त्यति बेला के भन्छ भने यो मैले एउटा रेम्पोछेको हाम्रो उसको चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ कि त्यो थीटा लेभल त्यति बेला चाहिँ बच्चाको मस्तिष्कले डाइरेक्टली डाउनलोड गर्छ, प्रोसेसिङ पनि गर्दैन भन्छ। धेरै इन्फर्मेसनहरू चाहिँ डाइरेक्ट डाउनलोड गर्ने, किनकि थीटा लेभलमा चाहिँ जब ब्रेन काम गरिरहेको हुन्छ त्यति बेला प्रोसेसर अथवा यस्तो धेरै उनीहरूको सेलेक्टिभ प्रोसेस कम्ती हुन्छ। त्यस्तो सेलेक्टिभ प्रोसेस कम्ती भएको बेला के हुन्छ भने बाबुआमाले गरेको झगडा पनि त्यहाँ रेकर्डेड हुन्छ हैन, त्यसपछि ती संस्कारहरू पनि रेकर्डेड हुन्छन्, जस्तो बिहेभियर गर्यो हामीले त्यो प्रेमपूर्ण बिहेभियर पनि रेकर्डेड हुन्छ भन्ने अरू चिजहरू पनि रेकर्डेड हुन्छ। त्यसैले बहुत डिपली कुरा यहाँनिर चाहिँ यो कुरा कहाँनिर बुझ्नुपर्ने देखिन्छ त भन्दाखेरि जति बेला हाइली क्रिटिकल प्लास्टिसिटीमा जाने स्थिति बन्छ ब्रेनको त्यो बेला चाहिँ
यदि यति मात्रै कुरा बुझ्यो कि यो बेला हाई लर्निङ स्टेट हो, किनकि यसले जिन्दगी बनाउँदैछ उसको 7 इयर्स पछि चाहिँ जुन डिटर्मिनिस्टिक हुन्छ भन्छन् धेरै जसो त शिक्षा मनोविदहरूले कि बच्चाको क्यारेक्टरिस्टिक्स त्यति बेला पछि बढी मोर डिटर्मिनिस्टिक हुन्छ, पछि चेन्ज गर्न गाह्रो हुन्छ। सो यो स्थितिमा बढी संवेदनशील भएर त्यो गर्भावस्थ अवस्थादेखि करिब 5 देखि 7 वर्षको उमेरसम्ममा चाहिँ हाइली कसरी लैजाने, त्यसैले त्यसको लागि चाहिँ मस्तिष्कको हिस्सामा पनि हामीले अस्ति कुरा निकालेका थियौँ कि पहिला चाहिँ अनकन्सियस ब्रेन थोरै खुला हुन्छ, त्यसपछि सबकन्सियस माइन्ड, त्यसपछि अनि बल्ल कन्सियस ब्रेन। जुन कन्सियस ब्रेन भविष्यको बारेमा सोच्न सक्छ, त्यो धेरै छिटो डेलिभरी हुने भयो हुनाले यो पिरियडमा चाहिँ उनीहरूको म्याक्सिमम लर्निङ स्टेट भएको हुनाले हामीले कुन कुरालाई सिकाउने भन्ने कुरा र कुन कुरालाई देखाउने भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। यति अहिले मैले राख्छु र अनि पछिल्लो समय ब्रेन आर्किटेक्ट भन्छ, जसरी हामीले बिल्डिङ बनाउँदाखेरि चाहिँ कसरी चाहिँ पिलरहरू कसरी बिमहरू दिइएको हुन्छ, त्यसको आधारमा नै भविष्यमा घर कसरी बनाउने, कसरी लिपापोती गर्ने, होइन, के मेटेरियल भर्ने भन्ने कुरा रहन्छ। त्यस्तो एउटा आर्किटेक्ट चाहिँ हामीले सानैमा बनाउन सक्छौँ। त्यो एकदम अभिभावक र हामी शिक्षकहरूको बिचमा त्यो चिज चाहिँ ठुलो पोटेन्सियलिटी चाहिँ छ। र हुँदाहुँदै पनि अर्को कुरा चाहिँ के भनिन्छ भन्दाखेरि आचार्य श्री पथिक पनि भन्नुहुन्छ कि यो ऋषिहरूको पनि भनाइ के छ भने कि जति बेला प्राण शरीर छिरिसकेका हुन्छ करिब करिब त्यसले त्यहाँ बीज पनि हालिसकेका हुन्छ, कर्म संस्कारको एउटा बीज हालिसकेको स्थितिमा चाहिँ अब त्यो बच्चालाई चाहिँ धेरै नै पुस गरेर चाहिँ होइन म यसलाई चाहिँ म्युजिसियन बनाएरै छोड्छु अथवा डक्टर बनाएरै छोड्छु अथवा इन्जिनियर बनाएरै छोड्छु भनेर चाहिँ एकतिर मोडिएको बच्चालाई चाहिँ मोडिन सक्ने बच्चालाई चाहिँ अर्कोतिर मोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो टक्सिक स्ट्रेस हुन्छ अहिले, होइन, ठुलो स्ट्रेस ट्रमेटिक एक्सपिरियन्सेसहरू हुने सम्भावना छ। सानैमा डर देखाएर त्रास देखाएर होइन जुन कामहरू हामी गरिरहेका छौँ, जुन काम हामीले उसबाट लिन खोजिरहेछौँ, ठुलो इनपुट डर भएर जिन्दगीभरि चाहिँ त्यो व्यक्ति मानसिक रूपमा अपाङ्ग हुने स्थिति पनि बनिरहेको छ। सो यस्तो मनोविज्ञानलाई पनि यो बहसमा आओस् भन्ने मैले चाहन्छु र अरू पक्षहरू जुन व्यावहारिक पक्षहरू छन् ती व्यावहारिक पक्षहरूको बारेमा त म सरबाट सुन्नेछु। यति भन्दै मैले अहिलेको कुरा यहीँ राखेँ। धन्यवाद। हस्, धन्यवाद टोपनाजी। यहाँ हाम्रो रमाकान्त सरको देखिरहेको छु मैले, सरलाई अनम्युट गरेर आफ्नो कुराहरू सरले एकदम टिप्पणी पनि राख्नुभएको थियो समूहमा, यो गोल्डेन 1000 डेजको बारेमा कुरा गर्नुपर्छ भनेर, त्यसैले सरलाई म अनम्युट गरेर आफ्नो कुरा राख्न अनुरोध गर्छु। हजुर नमस्कार। सरलाई स्वागत गरे। नमस्कार। नमस्कार सर, मलाई बोल्न भन्नुभयो हो सर? हजुर सर। हजुर धन्यवाद, नमस्कार। म यहाँ अर्को एउटा यो 11-12 को परीक्षा सञ्चालन गर्ने चलिरहेछ सर, हो मलाई थाहा छ। एनइबीले चाहिँ चलाइरहेको एउटा प्रोग्राम थियो। म यता यो प्रोग्राममा पनि थिएँ। म दुईटा ल्यापटपमा चाहिँ एकैचोटि दुईतिरको प्रोग्राम चाहिँ यतातिर सरको चाहिँ स्क्रिनमा हेर्दै थिएँ, उतातिर चाहिँ म सुन्दै थिएँ। त्यसो भए हुनाले अब म उताबाट निस्केँ, म यता मात्रै अब चाहिँ यहाँ रहन्छु। र मैले चाहिँ विषयवस्तु हेरेँ र यो म यो विषयको विद्यार्थी पनि भएको कारणले गर्दा मैले रुचि राखेको त्यस कारणले पनि हो। यो सुनौला 1000 दिनको विषयमा सरले अघि राख्नु भएको छ, पहिले चाहिँ धीर सरले पनि राख्नु भएको छ, पछि चाहिँ त्यसैलाई पुनर्पुष्टि हुने गरी थप स्पष्ट हुने गरी तोपेन्द्र सरले पनि राख्नुभयो। मैले अब यसै विषयमा चाहिँ थप एउटा सजिलो भाषामा म के भन्ने गर्छु भन्दा, सुनौला 1000 दिनको कुराकानी के रहेछ त भनेर भन्दाखेरि गर्भभित्रका चाहिँ सामान्यतया 9 महिनासम्म बच्चा चाहिँ 9 महिना 10 दिन गरेर 30 दिनको 1 महिनाको हिसाबले 9 महिनाको हिसाबले 9 महिना भनेको 270 दिन टेन्टेटिभ। अनि त्यसपछि चाहिँ जन्म पछिका 2 वर्ष भनेपछि 1 वर्ष भनेको 365 दिन, 2 वर्ष भन्दाखेरि 365 दुना 730 दिन, 730 दिनमा 270 जोड्दाखेरि 1000 दिन। यो 1000 दिनलाई चाहिँ सुनौला दिन, गोल्डेन 1000 डेज, सुनौला 1000 दिन, यो हामीले मात्रै भनेनौँ, केही चिन्तकहरूले मात्रै भनेनन्। संसारका मनोविज्ञहरू, बाल मनोविज्ञानका चाहिँ ज्ञाताहरू
त्यसको चाहिँ अध्येताहरू सबैले भने र त्यसलाई चाहिँ युनेस्को, युनिसेफ सबैले चाहिँ एउटा त्यसलाई विहङ्गम नारा बनाए, त्यसलाई चाहिँ एउटा आदर्श वाक्य बनाए कि यसले ठुलो सचेतता बनाओस् र सुनौला 1000 दिन बच्चाको भाग्य भविष्य भन्ने चाहिँ त्यही सुनौला 1000 दिन हो। योसँग सँगसँगै अझ जोडिएको कुरा के आयो भन्दा एउटा सामान्य कुरा हामीले बुझौँ न, एउटा राम्रो बिरुवा हुत्काउनु छ भने राम्रो घिरौँलाको बोट बनाउनु छ, राम्रो आलुको बोट बनाउनु छ, राम्रो मकैको बिरुवा मकैको बोट उमार्नु छ भने पनि त्यसको बिउ राम्रो हुनुपर्छ। यो त राम्रो पुष्ट छ, यसलाई चाहिँ राम्रो बिउ राख्नुपर्छ। घिरौँलो, काँक्रो, फर्सी, लौका हाम्रो पूर्वजदेखिबाट हामीले सिक्दै आएको प्रकृतिबाट सिकेको कुरा के हो भन्दा त्यो बिउ राम्रो हुनुपर्छ, पुष्ट हुनुपर्छ। त्यसो भइसकेपछि त्यहाँबाट हुने उत्पादन राम्रो हुन्छ। सबै कुरामा धानको बिउ, मकैको बिउ, चामलको बिउ सबै चिजहरू चाहिन्छ प्रकृतिमा। भने यो मानव जाति पनि चाहिँ के हो, एउटा प्रकृतिको चाहिँ एउटा प्राणी हो, एउटा किरा अरू जनावरहरू जस्तै हामी पनि हौँ। भनेपछि हाम्रो पनि भाग्य र भविष्य जन्मेपछि मात्रै निर्णय हुँदैन, अघि पनि चर्चा भयो, गर्भभित्रैबाट चाहिँ सुरु हुन्छ। त्यही भएर चाहिँ मान्छेहरूले आजभोलि अब यसलाई आध्यात्मिक दृष्टिकोणले अध्ययन गर्ने मान्छेहरूले यसो पनि भन्छन् कि मान्छेको पूर्व जन्म पुनर्जन्म छ कि छैन त भनेर भन्दाखेरि साँच्चै भन्यो भने पुनर्जन्म त भइ नै सकिया छ। मेरो पनि सन्तान भएको छ, त्यो अर्को जन्म हो। म नै कहिले जन्मे हो भन्ने विषयमा चाहिँ यो के पनि थाहा छैन, न जन्मेको चाहिँ थाहा छ, न मरिन्छ कहिले भन्ने अन्त थाहा छ भन्ने पनि जुन आध्यात्मिक व्याख्या छ त्यो पनि ठिकै रहेछ। किन भन्दा म जुन रमाकान्त सापकोटा भन्ने मान्छे जुन दिन जन्मे, म जन्मेको मिति चाहिँ त्यो दिन पो म जन्मे, तर मसँग चाहिँ चाहिने चाहिँ जिन चाहिँ जुन डिएनए आरएनए थियो त्यो त मेरो बाबा आमासँग कहिलेदेखि थियो। त्योभन्दा अगाडि मेरो हजुरबा हजुरआमासँग थियो। त्योभन्दा अगाडि कहिलेदेखि थियो। सृष्टिको कहिलेदेखिको सिर्जनाको सङ्ग्रहको रूपमा क्युमुलेटिभ भएर म यो प्राणीमा धरतीमा 2008 साल चैत्र 29 गते पो म आएँ। त्योभन्दा पनि अझ चाहिँ करिब 9 महिना 10 महिना अगाडि त म आमाको गर्भभित्र थिएँ। त्यो आमाको गर्भभित्र बस्दाखेरि मेरो आमाले खाएको चिजहरू क्याल्सियम, प्रोटिन, आइरन जे खानुभयो, उहाँलाई चाहिँ ज्वरो रुगाखोकी के लाग्यो। मेरो आमाको गर्भभित्र रहेको बेलामा मलाई यदि मेरो आमालाई मलेरिया आएको भए म जन्मिएपछि चाहिँ म अहिलेको रमाकान्त भएर जन्मन पाउने थिइनँ। यो प्रमाणित भएको कुरा हो। यो मेरो आमालाई चाहिँ 4-5 दिनसम्म मात्रै ज्वरो आएको भए म त्यही भित्र सिद्धिसकिन्थे वा म जन्मिसकेपछि चाहिँ अपाङ्ग भएर जन्मन्थे। हेर्नु त 9 महिनासम्म आमाको गर्भभित्र रहेको बेलामा एउटा बच्चा राम्रो स्वस्थ शिशु दिनको लागि आमालाई कहिले इन्फेक्सन हुनु हुँदैन, एलर्जी हुनु हुँदैन भनेपछि त हाम्रो भाग्य र भविष्य त कहिलेदेखिबाट निर्णय भयो? आमाको गर्भबाट निर्णय भयो। हामी जन्मेपछिको कुरा होइन, पूर्व जन्मको भाग्य हो भनेर त यहीँ रहेछ। अझ त्योभन्दा अगाडि पनि मेरो बाबासँग चाहिँ यदि चाहिँ डायबिटिज रोग बाबालाई आमालाई चाहिँ थियो, मुटुको रोग कसैलाई बाबालाई आमालाई समेत थियो भने मलाई अहिले किन आउँछ त भनेर भन्दाखेरि मेरो त्यो जिन डिएनए आरएनएबाट आउँछ। जब डिएनए आरएनएबाट चाहिँ शरीरमा लाग्ने रोगहरू सबै आउँछ भने सामर्थ्य हाम्रा बौद्धिक क्षमताहरू जे छन् हामी त्यो सबै पनि चाहिँ त्यो जिनले लिएर आउने हो, डिएनए आरएनएले लिएर आउने हो। त्यसो भइसकेपछि अब मैले धेरै के पनि व्याख्या गर्नु परेन। हाम्रो भाग्य र भविष्य भनेको हाम्रो जन्मेपछि मात्र निर्धारण भएको छैन। जन्मभन्दा पूर्व आमाको गर्भभित्र रहँदा, अझ आमाको गर्भभित्र रहनुभन्दा पहिले बाबा र आमा छुट्टै भएको बेला पनि मेरो आमासँग मेरो बाबासँग जे इलिमेन्टहरू थियो, जे प्राकृतिक पञ्चतत्त्वहरू थिए, ती तत्त्वहरूको परिणाम स्वरूप म आएको हुँ। म आएको भन्दा मतलब मेरा छोराछोरी सन्ततिमा पनि यही गएको हो र मेरो छोराछोरीमा पनि पुनर्जन्म भइसक्यो भन्दा मतलब मेरो डिएनए आरएनए मेरो छोराछोरीमा गइसक्यो र त्यहाँबाट नाति नातिनीमा पनि गइसक्यो भनेपछि मेरो पुनर्जन्म पनि भइसक्यो डिएनए आरएनएको कुरा। त्यसकारण चाहिँ अध्यात्मले चाहिँ जे पुनर्जन्मको व्याख्या गरेको छ यसलाई हामीले चाहिँ अलिकति मोडिफाई गरेर विज्ञानवादी सोचले चाहिँ विज्ञान भन्ने बित्तिकै के किन कसरी भन्ने प्रश्नको उत्तर खोज्ने मात्रै त हो नि। बडा सिम्पल कुरा छ। कसैले अध्यात्म र विज्ञानलाई बेग्लै व्याख्या गर्यो, मलाई त त्यस्तो लाग्दैन। एउटै चिज हो। अध्यात्ममा, भावनामा, कल्पनामा
प्रश्न मिसाइदिएपछि र प्रश्नको उत्तर खोजेपछि विज्ञान त भइ त गयो। अब यति भइसकेपछि हाम्रो निर्णायक चिजहरू चाहिँ गर्भभन्दा पहिलेको कुरा भयो। अब गर्भ जन्मिसकेपछिको कुरा पनि हामीले चाहिँ जन्मिसकेको पछिको अवस्थालाई पनि बडा पहिले प्रिनेटल पिरियड अनि पोस्टनेटल लाइफमा पनि सालनाल काट्नुभन्दा अगाडि र सालनाल काटिसकेपछिको अवस्थालाई चाहिँ हामीले दुई भाग गर्यौँ। प्लिज मलाई चाहिँ कति समय बोल्न पाउने हक हो भन्ने बिरे मैले थाहा पाइनँ। म त यो त घन्टौँ कति बोल्न सक्ने बोल्ने अभ्यस्त भएको विषय भयो। मलाई कति समय हो पहिले पाउँदो हजुर? म 10 मिनट 5 मिनट यो बेसिक नै सरबाट यो सुरुवात गर्ने भनेर त्यही भएर सरलाई मैले पहिले नै मेसेज गरेको थिएँ 10 मिनट सरले लिउँ त्यस पछाडि चाहिँ अब म 10 मिनट हजुर सरलाई अब 10 मिनट भित्र म सिध्याउने कोसिस गर्छु है त। त्यसो भए म छोटकरीमा जान्छु। के जान्छु भन्दा जब सालनाल काटिसकेर चाहिँ कैँचीले ब्लेडले काटिसक्यौँ, चाकुले काटिसक्यौँ, अब बच्चालाई हामीले के भन्यौँ भन्दा तेरो श्वास प्रश्वास पनि त आफू गर, तेरो दिशा पिसाब पनि त गर, रुनी कराउने पनि त गर भनेपछि उसलाई इन्डिपेन्डेन्ट स्वतन्त्रता डेमोक्रेसी भनेको चाहिँ उसलाई छोडिदियौँ। अब उसलाई हामीले बाहिरबाट अलिकति माया गरे मात्रै हो, सहजीकरण गरिदिए मात्रै हो। उसले चाहिँ अब आफै मौलिक समायोजन गर्न सकेन भने उसले एडजस्ट गर्न सक्दैन। यो पिरियड 6 दिनको हुन्छ। त्यसै भएर हाम्रा पुर्खाहरूले छैठीमा भाग्यले लेखेको भाग्यले लेख्छ अरे भनेको 6 दिनसम्म त्यसरी थाकेर आएको मान्छेलाई चाहिँ यहाँबाट अमेरिकातिर गएको कता कता टाढा गएर आएको मान्छेलाई चाहिँ यो चाहिँ ह्याङ हुन्छ, जेट ल्याग हुन्छ भने जस्तै एउटा बच्चा पनि आउँदाखेरि चाहिँ भित्रको वातावरणमा आमाको गर्भबाट भित्र रहेको जुन वातावरण थियो त्योबाट बाहिरबाट आएर यो धुलो धुवा तापक्रम त्यो सबैसँग समायोजन गर्ने, चुस्ने, निल्ने, पिसाब गर्ने, दिशा पिसाब गर्ने सबै आमाको गर्भभित्र एटेच बाथरुम सबै त्यहाँभित्र अक्सिजन सक्सिजन सबै हाम्रो चाहिँ सिस्टमभित्र बनेको बच्चा आइसकेपछि अब स्वतन्त्रतापूर्वक एडजस्ट गर्न उसलाई चाहिँ सालनाल काटिसकेपछि उसलाई चाहिँ 6-7 दिन लाग्छ। 6-7 दिनमा चाहिँ एडजस्टमेन्ट मौलिक समायोजन उसले गरिसक्छ। अब ऊ आफ्नो कारणले मर्दैन त्यो बच्चा। त्यसपछि चाहिँ ऊ 12-13 दिन भइसकेपछि 2 हप्ता भइसकेपछि अरू राम्रोसँग एडजस्ट हुन्छ। त्यही भए हुनाले चाहिँ 2 हप्ता पुगिसकेपछि चाहिँ न्वारन राख्ने, नाम राखिदिने। अब यो मान्छे चाहिँ साँच्चै चाहिँ अब यो चाहिँ एडजस्ट भइसक्यो। लगभग यो टेन्टेटिभ चाहिँ 2 हप्ताभित्रमा चाहिँ यो एडजस्ट भइसक्छ। यो इन्फेन्ट अवस्था चाहिँ भयो। त्यसपछि चाहिँ अब 2 वर्षसम्म चाहिँ त्यसपछि यो एउटा चाहिँ बेबीहुड भन्छ, शैशव अवस्था, उत्तर शिशु अवस्था पनि भनेर यसलाई व्याख्या गरिन्छ। प्रारम्भिक शिशु जम्मा 2 हप्ता, टेन्टेटिभ 2 हप्ता हुन्छ। पछिल्लो चाहिँ 2 वर्षसम्मलाई टोडलर भनेर पनि भनिन्छ कि अब बेग्ला बेग्लै। सामान्यतया मनोवैज्ञानिक हर्लकको चाहिँ किताबलाई चाहिँ धेरै मान्छेहरूले उनको अध्ययन चाहिँ अत्यन्तै सरल छ, सहज छ र संसारमा धेरै जसो चाहिँ सँग मिल्ने छ भनेर भन्छन्। हर्लकको चाहिँ चाइल्ड डेभलपमेन्ट मलाई चाहिँ त्यो चाहिँ मनपर्छ। 2 वर्षसम्मकोलाई चाहिँ उत्तर बाल्यकाल भनेर के अरे यो उत्तर शैशव अवस्था भन्यो। 2 वर्षसम्ममा उसको चाहिँ अब बोल्नको लागि चाहिँ भाषिक केही शब्दहरू बोल्न सक्ने, डुल्न सक्ने। अघि चाहिँ खेलको कुरा आएको थियो। अब यो खेल चाहिँ प्रकृतिमा चाहिँ किरा फट्याङ्ग्रा, चरा, गाई वस्तु, बच्चा त्यो उसको चाहिँ बाख्राको पाठो पनि खेल्नै चाहन्छ, गाईको बच्चा पनि खेल्नै चाहन्छ। प्रकृतिमा सबै चिज चाहिँ खेल्न चाहन्छ भनेपछि मानव जातिको पनि बच्चा चाहिँ खेलेको खेले, चलेको चले। आमा बाबालाई यो कति चकचके हो, चञ्चले हो बच्चा भन्ने गर्नुहुन्छ आमा बाबाले चाहिँ। वास्तवमा चञ्चले भएन भने त विकासै भएन नि। उसको कामै धर्मै उसको चकचक चकचक चक गर्ने हो। जे पाए पनि मुखमा राख्ने। उसले जे पनि चाहिँ जे पाए पनि मुखमा राख्न चाहन्छ। किन बच्चाले मुखमा राख्न चाहन्छ भन्दा he or she wants to test it भन्छ नि। जे पनि चाख्न खोज्ने। जुत्ता पाए नि मुखमै हाल्छ, कलम पाए नि मुखमै हाल्छ, खानेकुरा पनि मुखमा हाल्छ। के हुन्छ भनेर चाहिँ उसको चाहिँ मुखमा हाल्छ। अनि ड्याङ ड्याङ हान्छ, आवाज आउँछ कि आउँदैन सबै कुरा टेस्ट गर्न चाहन्छ। ऊ साइन्टिस्ट हो 2 वर्षसम्मको बच्चा। त्यो बेलासम्म उसले जे गर्न खोज्छ सबै कुरा चाहिँ हामीले कुशलतापूर्वक अनुगमन मात्रै गर्ने। उसलाई अब बिगारै गर्न थाल्यो भने उसलाई चाहिँ रोक्ने होइन भने उसले चाहिँ जता जता जान्छ, उतै दगुर्दिरहने, जे चलाउन चाहन्छ चलाइरहन दिने।
चक्कु खेलाउन थाल्यो भने आफै जी हुन्छ भनेर झिक्दियो होइन। फुटबल त्यही भएर चाहिँ बच्चाहरूको लागि खेलाउन ट्वाइज भनेर भन्यो नि उसलाई चाहिँ खेलाउन दिने र खेलाउन देखिसकेपछि उसले चाहिँ खेलाउनका आधारमा मस्त विचार निर्माण गर्छ। उसलाई चाहिँ प्लेनको चाहिँ खेलाउनाहरू, बस अनि के चाहिँ मानिसहरू, यो सबै प्रकृतिमा जे देखिन्छ त्यो सबै किन उसलाई दिएको भन्दा त्यो देखिसकेपछि उसले चाहिँ जति देखेको आधारमा चाहिँ निर्माण गर्छ, बुद्धि निर्माण गर्छ भनेर चाहिँ 2 वर्षको उमेरसम्म उसले जति धेरै बोल्न पायो, जति धेरै साथ पायो, जति धेरै चाहिँ उसलाई मनोवैज्ञानिक तनाव भएन। एक्लै आमा बाबाले छोडिदिए, कोर्कोमा राइदिए, रोएको रोइ गर्नु पर्यो, कराएको कराई गर्नु पर्यो, ऊ धेरै चाहिँ हाँस्न पाएन, रोइ गर्यो, उसले चाहिँ बालोपन आफ्नो चाहिँ शिशुकालको चाहिँ इन्जोय गर्न पाएन भने उसको जीवन अब तनावबाट सुरु भयो। त्यो बेलामा भने जीवनमा चाहिँ एकचोटि घाटा परिसकेपछि चाहिँ घाटा परेको मान्छेलाई चाहिँ त्यो घाटा असुल गरेर अनि ब्याज स्याज असुल गरेर नाफा कमाउनलाई एकदम गाह्रो हुन्छ नि बिजनेसमा। त्यस्तै गरी 2 वर्षभन्दा पहिले चाहिँ बच्चाको चाहिँ घाटा पर्यो उसको चाहिँ शिशुकाल इन्जोय गर्नको लागि। त्यो बेला धेरै यातना भोग्यो, त्यो बेला धेरै तनाव भोग्यो, त्यो बेला धेरै कुरा देख्न पाएन, त्यो बेला पोषण पाएन भने त्यसपछि उसको जीवन घाटामा सुरु भयो। 2 वर्षपछि चाहिँ त्यो घाटा असुल उपर हुनको लागि चाहिँ जुन बेला चाहिँ गुम्यो त्यो बेला चाहिँ गुमेको चिज पछि असुल उपर हुन सक्दैन। जस्तै हामीले चाहिँ असारमा रोप्नुपर्ने धान भदौमा आएर रोप्यौँ भने त्यो धानले चाहिँ यथेष्ट फल दिँदैन भने जस्तै जिन पियाजे जस्ता मनोवैज्ञानिकहरूले धेरै अध्ययन अनुसन्धानपछि जुन बेलामा जे गर्नुपर्ने हो त्यही गरिएन भने त्यो विकास चाहिँ अलिकति घाटा पर्छ र जीवनभर चाहिँ त्यो घाटाको चाहिँ क्षतिपूर्ति गर्न गाह्रो हुन्छ। अब म धेरै जिज्ञासा जगाउने मात्रै हो या अब यो जसले यस विषयमा रुचि राख्नुहुन्छ आजभोलि त लिटरेचर थुप्रै किताब पढ्न पनि पाउनुहुन्छ। मैले चाहिँ सुन्दर चाहनाले मात्र अभिभावकत्व पुरा हुँदैन भनेर चाहिँ एउटा मेरो शिक्षाको आयाम भन्ने पुस्तकमा चाहिँ यो 2-3वटा यही विषयमा आर्टिकल पनि लेखेको छु। दुनियाँमा संसारमा आमा बाउ यस्तो आमा बाउ कोही छैन होला जसले आफ्ना छोराछोरीलाई जम्मैलाई गजब बनाउन चाहन्छ। आफूभन्दा जान्ने सुन्ने, आफूभन्दा धनी, आफूभन्दा हर दृष्टिकोणले चाहिँ भाग्यवानी हैन। तर संसारमा त्यस्तो त भएको छैन। चाहनाले मात्रै त हुँदो रहेछ भनेपछि त्यसो भए ढङ्ग पुर्याउनु पर्दो रहेछ। त्यसो भए बायोलोजिकल बाबुआमा हुनु र सामाजिक हिसाबले बाबुआमा हुनु चाहिँ फरक छ। साँच्चै बच्चा त बाबुआमा भइदिएपछि बायोलोजिकल्ली त ख्यालमा पनि बच्चा हुन्छ। तर साँच्चै चाहेरै मैले चाहिँ सन्तान जन्माउँछु भन्ने हो भने सन्तान जन्माउनु भन्दा पहिले नै छोराछोरी पढाउने जस्तै कस्तो सन्तान मैले जन्माउने भन्नको लागि मसँग स्वास्थ्य कस्तो हुनुपर्छ, मेरो आमासँग कस्तो स्वास्थ्य हुनुपर्छ। अझ चाहिँ साँच्चै भन्ने हो भने यो सन्तान उत्पादनको सवालमा बाबुआमाको मानसिक अवस्थाले त्यो जन्मने बच्चाको समेत उनीहरू कति तनावमा थिए, आमाको चाहिँ गर्भमा रहँदा कति तनावमा थिए, उनीहरूको चाहिँ बच्चाको चाहिँ त्यो पेटमा चाहिँ अण्ड बन्ने बेलामा आमा बाउ कति तनावमा थिए, त्यो समेत निर्णायक चिज हो। त्यसो भए हुनाले यो गर्भभन्दा पहिलेको चाहिँ 9 महिना भन्दा पहिलेको त गन्न सकिएन। 9 महिना चाहिँ त्यो सबै जिनसिन आदि इत्यादि पहिलाको चाहिँ निर्णायक चिज हो र जन्म पछिको 2 वर्षको बिचको चाहिँ यो परिवेशले मान्छेको भाग्य र भविष्य। हामी 5 वर्ष पुगिसकेपछि राम्रो स्कुल छानेर गजब धेरै पैसा तिरेर नाम चलेको बुढालीकण्ठ स्कुल जस्तो, यहाँ पनि नाम चलेका स्कुल जस्तो मजासँग झोला भरि किताब बोकाइदिएर अनि टाई लगाएर पठाइदिएपछि अझ अनि त्यसलाई पुरै पुगेन भने घरमा ट्युसन पढाएपछि छोराछोरी गजब हुन्छन्, हामीले जे बनाउन खोजेको त्यही बन्छ भन्ने यो भ्रमले हामीलाई जुन उभाएको छ, यो भ्रम तोड्ने नारा चाहिँ सुनौला 1000 दिन हो। सुनौला 1000 दिन बिग्रिया छ भने छोराछोरी तपाईँले जे बनाउन चाहनु भएको छ त्यो बन्दैन। दिस इज एक्ज्याक्टली गोल्डन 1000 डेज। अब त्यसपछि चाहिँ 2 वर्षपछि पनि हामीसँग 3 किसिमका अभिभावक हुँदो रहेछन्। एक थरी अभिभावक चाहिँ मूलतः मैले क्याटेगोराइज गरेको, एक थरी आफू केही पनि जान्दैनन्, सामान्य साक्षर छन्, यो सबै मैले भने जस्ता कुरो पनि जान्दैनन्, किताब सिताब पनि पढ्दैनन्, पढ्ने फुर्सद पनि छैन, रोग भोग शोकमा चाहिँ जहिले पनि प्रभावित छन्। त्यही पनि छोराछोरीलाई राम्रो बनाउने रहर छ। महँगो स्कुलमा, प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा पढाइदिएपछि छोराछोरी इङ्ग्लिस पढ्न जान्छन्, गजब हुन्छन् भन्ने भ्रममा छन् र पठाइदिया छन्। एक थरी अभिभावक चाहिँ केही जान्दैनन्, बिचारा भावना उनीहरूको राम्रो छ।
दोस्रो थरी अभिभावक कस्ता छन् भन्दा व्यावसायिक काम गरेका छन्, पैसा सैसा पनि कमाएको छन्, आफूलाई करिब करिब मध्यम वर्गीय भन्छन्, स्कुलमा राम्रो छ, म अरू कुरो जान्दिनँ, मलाई फुर्सद छैन, म राजनीतिक कार्यकर्ता हुँ भन्छ, म सामाजिक कार्यकर्ता भन्छ, म जागिरी हुँ भन्छ, यहाँ भन्छ उहाँ भन्छ, ठुल्ठुलो कुरा गर्छ। पैसा जति चाहिन्छ मलाई भन्नुहोस्, म पैसा तिर्दिन्छु, मेरो छोराछोरी गजब हुनुपर्छ। र त्यो गजब भनेको को मार्फत हुनुपर्छ भन्दा शिक्षक मार्फत हुनुपर्छ, स्कुल मार्फत हुनुपर्छ भन्छ। र छोराछोरीलाई पनि ल है तैँले गजब धेरै नम्बर ल्याउनु पर्छ, स्कुल चाहिँ पैसा मैले जति भन्यो त्यति दिन्छु भन्छ। अनि उसलाई समय दिने चाहिँ, उसलाई छोराछोरीलाई समय दिने चाहिँ उसलाई छैन। र उसले पैसा जसरी पाएपछि पैसाले जे पाइन्छ त्यही किन्छ। अनि पैसाले चाहिँ ज्ञान बुद्धि विवेक पनि जम्मै किनेपछि आउँछ भन्ने उसले बुझेको हुन्छ। जहाँ जहाँ महँगोमा चाहिँ किन्न पाइन्छ त्यही किन्न चाहिन्छ। अर्को दोस्रो भ्रम त्यहाँनिर छ। तेस्रो खालको अभिभावक छन्, पैसा धेरै पनि छैन, ठिकै ठिकै खालका छन्, जसो तसो गुजारा चलेको छ, ज्ञान बुद्धि विवेक पनि छ, अलिअलि चाहिँ समय चाहिँ काटेर भए पनि छोराछोरीलाई चाहिँ के छ, तिम्रो स्कुलमा कतिको पढाइ भएको छ बाबु, कस्तो छ छोरीलो चाहिँ के छ, कुन सर सबै राम्रो छ, आज तिमी र म कमसेकम चाहिँ 5 मिनट 10 मिनट 15 मिनट छोरा तिम्रो पढाइको विषयमा कुराकानी गरौँ, बेलुका बिहान चाहिँ कमसेकम 10-15 मिनट कुराकानी गरौँ, हप्तामा एक दिन चाहिँ तिम्रो पढाइको विषयमा के छ, तिम्रो समस्या कस्तो छ भनेर पारिवारिक कुराकानी गरौँ हैन। त्यतिसम्म म्यानेज गर्न जान्दछन्। उनीहरूसँग धेरै पैसा पनि छैन, गरिब हुनु अपराध पनि होइन भन्ने राम्रो बुझेका छन्, छोराछोरीलाई पनि त्यति बुझाउँछन् हैन। र छोराछोरीलाई जुनसुकै स्कुल पढाउन्, छोराछोरी स्कुलबाट पढेर मात्रै हुँदैनन्, ठिकै छ शिक्षकहरूको विषयमा उनको विद्यार्थीको अघिल्तिर आलोचना पनि गर्दैनन्। सबै शिक्षकहरू सबै राम्रो त हुँदैनन् बाबु, सबै पढ्ने आफैले हो, राम्रो पढाए सिक, नपढाएको बुझ सोध, शिक्षकलाई आलोचना नगर भन्छन् हैन। शिक्षकहरूको विषयमा चाहिँ को राम्रो छ, सबभन्दा राम्रो शिक्षक को छ नि, किन राम्रो छ नि भनेर सोध्छन्। धेरै कुरो उनले जान्नु पर्दैन। शिक्षकले अभिभावकले तिम्रो कुन विषय चाहिँ सबभन्दा तिमीलाई मनपर्छ नि, किन मनपर्छ नि, ए अनि फलानु सरले चाहिँ पढाएको बा म्याडमले पढाएको किन मनपर्छ नि, उहाँले के गरेर पढाउनुहुन्छ र मनपर्छ नि, त्यति प्रश्न मात्रै गरिदेऊ। अनि रेडियो टेलिभिजन हेर्छौ तिमी, के प्रोग्राम हेर्छौ नि, त्यो प्रोग्राममा तिमीलाई किन मनपर्छ नि, त्यति मात्रै। आऊ तिमी र म सँगसँगै बसेर काम गर्दै गफ गर्दै गरौँ, खाना खाने बेलामा पनि अरू केही काम गर्ने बेलामा पनि, आफूले लेख्ने पढ्ने व्यावसायिक काम गर्ने छ भने त्यो बेलामा छोराछोरीसँग तिम्रो कुरा सुनाऊ न मलाई, ए मेरो आफ्नो कुरा चाहिँ पनि अलिअलि भन्ने, ए हो तिम्रो त्यसो भए तिम्रो सरसँग सोध न, मैले भने ठिक कुरो रहेछ कि रहन्छ ल भन त, मैले भनेको पत्याएनौ भने तिम्रो सरसँग मिससँग म्याडमसँग सोध न भनेर बच्चासँग गफ मात्रै गर्छन्, अलिकति प्रश्न मात्रै गर्छन्। धेरै कुरो पैसा पनि छैन उनीहरूसँग, धेरै जान्न पनि जानेका छैनन्। हो यो तेस्रो खालको अभिभावक चाहिँ छोराछोरीको लागि चाहिँ राम्रो अभिभावक हुन्। मैले लेख्ने कुरा पनि यही हो, बोल्ने कुरा पनि यही हो, आज भन्ने कुरा पनि यही हो। अब धेरै समय नलिकन चाहिँ हामीले चाहिँ यो तेस्रो खालको अभिभावक बनाऊ। धेरै पैसा दिने, धेरै खर्च गर्ने कुराले चाहिँ पैसाले माया बुद्धि ज्ञान आउँदैन। पैसाले बजारमा जे छ त्यो आउँछ, ढाक धक्कुर अभाव, मसँग यस्तो छ, मसँग यति महँगो जुत्ता छ, मसँग यति राम्रो झोला छ, मसँग यति मजाको ल्यापटप छ, मसँग यति मजाको चाहिँ मोबाइल छ, यस्तो चिज आउँछ, मसँग यति मजाको ज्ञान छ, मैले यस्तो निर्माण गरेँ, बुद्धि निर्माण गरेँ, मैले यस्तो खोजी अनुसन्धान गरेँ, यो पैसाले आउँदैन हैन। त्यसकारण चाहिँ यो अभिभावकलाई चाहिँ पैसा धेरै खर्च गरेर घोटाएर पिलाउने कुराबाट चाहिँ भ्रमबाट पनि मुक्त गराएर, अङ्ग्रेजी घोगाएपछि चाहिँ हिजो मैले चाहिँ एउटा प्रश्न बनाएर पठाइदिएको, यो नर्सिङमा पढ्ने गरेको विद्यार्थी, नर्सिङमा पढ्ने भने त 12 कक्षा बराबरको विद्यार्थी हो नि, नेपालीमा सामाजिक भनेपछि त नेपालीमा प्रश्न बनाएर पठाएँ हैन। ललित कलाका दुईवटा उदाहरण दिनु भनेको फोन आयो मलाई, सर यो ललित कला भन्ने के छ, विद्यार्थीले बुझेन सर भन्यो कि बुझेन पनि राम्रै भयो, एउटा फेरि उसले खोजी गर्छ, नबताइदिनुहोस्, इङ्ग्लिसमा नबताइदिनुहोस् है कि। मूर्तिकला, ललित कला, चित्रकला भनेको नेपालीमा बुझेन अरे बच्चाले। अब त्यो उसले इङ्ग्लिसमा पढ्दै आयो, 10 कक्षासम्म त सोसियल स्टडी त पढ्यो, के पढ्नु। एकजना इन्जिनियर साहबले झोलुङ्गे पुल भनेको चाहिँ नेपालीमा चाहिँ झोलुङ्गे सस्पेन्सन ब्रिज भनेको चाहिँ के नेपालीमा के भन्छ भन्दा झोलुङ्गे पुल भन्ने बुझ्दिनु भएन अरे चाहिँ है कि। भनेपछि त अब यो यस्तो इङ्ग्लिस पढेर चाहिँ घोकेकोले के अर्थ दियो र हामीलाई। त्यसो भए उनीहरूले चाहिँ यो अङ्ग्रेजी प्रतिको मोहले पनि
हामीलाई चाहिँ केही पनि हाम्रो ज्ञान अनुभवलाई पनि त्यो जीवन उपयोगी ज्ञान पनि भएन। त्यसो भएर अभिभावकहरूलाई चाहिँ धेरै भ्रम भयो। यो अब यो व्यापार गर्ने भनेको पनि भ्रम बेच्ने रहेछ हेर्नुहोस् कि फेन्सी माल कति पर्ने हो कि 60 रुपियाँ पर्ने कमेज पनि यो गजबको छ भनेपछि 500 रुपियाँ पनि बेच्न सकिने। यो शिक्षा सरलाई मैले अब यही रोकेँ। फेरि हामी साथीहरूका जिज्ञासाहरू आउँदैछन्। यस्तै भयो। त्यस कारण चाहिँ यो शिक्षा स्वास्थ्य चाहिँ सवालमा अभिभावकहरूलाई भ्रमबाट मुक्त बनाएर यथार्थ बुझ्नको लागि यथार्थ गर्नको लागि धेरै जान्ने बुझ्ने केही हुनु पनि पर्दैन, पैसा खर्च गर्न पनि पर्दैन। प्रश्न गर्ने र प्रश्नको चाहिँ सामान्य प्रश्नको उत्तर खोज्ने यति चेतना जगाउन सक्यौँ भने समाजलाई चाहिँ परमार्थको काम चाहिँ यसलाई चाहिँ समाजलाई कल्याणको काम हुन्छ भन्ने विश्वासका साथ हजुरको यो अभियानमा सफलता मिलोस्। शुभकामना। धन्यवाद। नमस्कार। हस्, धन्यवाद सर। धन्यवाद सर। सर जोडिरहनु होला। हामी अरू साथी सविता म्याडमले हात उठाउनु भएको छ। साउन्ड छैन, धीर सरको साउन्ड छैन, धीर सरको साउन्ड छैन अघिदेखि। छैन, अझै छैन। प्राविधिक समस्या आए जस्तो छ। सविता म्याडमले हात उठाउनु भएको थियो, केही कुरा राख्दै गर्नु न म्याडमले। छैन धीरजी, तपाईँको साउन्ड प्रब्लम, तपाईँको साउन्ड सुनिया छैन। तपाईँको साउन्ड बिग्रिएको छ तपाईँको, अलिकति सच्याउनु न त्यसलाई। साउन्ड किन त्यहाँ च्यार गरेर आवाजै सुन्ने। ल भयो, अब ठिक भयो। ल अब ठिक भयो। अब ल नहुनु पर्ने बेलामा चाहिँ भयो। ल हजुर, नहुनु पर्ने भनेको छ। ल अब ठिक छ। ठिक छ। हजुर, अब सविता बहिनीलाई म आफ्नो कुरा राख्न अनुरोध गरेँ। हजुर नमस्कार। नमस्कार। हजुर सबैलाई मेरो नमस्कार। हजुर मेरो आज जुन हजुरले जुन भएको टपिक थियो त्यसमा मैले अलिकति आफ्नो अनुभवहरू सेयर। मेरो चाहिँ क्लियर छैन अङ्कल? छ। हजुर, मैले अलिकति आफ्नो अनुभव यसमा मेरो विचार भन्दा नि आफ्नो अनुभव सेयर गर्न मैले चाहिरहेको छु। जुन यो गर्भ अवस्थाको जुन एउटा शिक्षा अथवा के भन्नु, यसलाई चाहिँ म चाहिँ के सोच्छु भने गर्भ अवस्था भन्दा पनि अभिभावकहरूले चाहिँ जब मैले गर्भधारण गर्ने सोचाइ राख्छु, मैले बच्चा बनाउँदैछु भन्ने सोचाइ राखेदेखि नै हामीले चाहिँ एउटा वातावरण क्रिएट गर्नुपर्छ जस्तो लाग्छ, जस्तो कि सकारात्मक सोच। त्यसपछि अनि उहाँहरूको चाहिँ आफू आर्थिक रूपले र मानसिक रूपले पनि एकदम तयार भएपछि मात्रै बच्चाको प्लान गर्नुपर्छ जस्तो लाग्छ। त्यहाँदेखि नै हामीले आफ्नो अभिभावकत्व निभाउन थाल्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी गर्भ अवस्थाको बेलामा चाहिँ शिशुको जुन शारीरिक तथा मानसिक विकास हुन्छ त्यसमा चाहिँ बाहिरी वातावरणले एकदम ठुलो असर पार्छ। आमाको खानपान, सोचाइ, आमाको वरपरको वातावरण आदि यी कुराहरूले चाहिँ एकदमै ठुलो असर गर्छ भन्ने हामीले पढ्दै सुन्दै पनि आएका छौँ र प्रत्यक्ष रूपमा अब एज अ मदर, एउटा आमाको रूपमा मैले त्यो अनुभव पनि एकदम गरेको कुराहरू हो। जस्तो कि पौराणिक कालमा पनि हामीले अभिमन्युको कथा सुनेका थियौँ होइन, स्पष्ट भएको छ। र मसँग पनि प्रत्यक्ष यस्ता अनुभवहरू छन्। मेरा 2टा सन्तानहरू हुनुहुन्छ होइन, 2टा सन्तान छ मेरो। 2टा सन्तानको बेलामा मैले फरक अनुभव गरेकी छु। जस्तो मेरो पहिलो सन्तानको बेलामा म अलिकति तनावमा थिएँ, खानपान त्यति मलाई रुचि हुँदैन थियो, अनि म अलिकति टेन्सनमा भएर अलि बढी नै सोच्ने खालको थिएँ। ऊ पनि त्यस्तै खालको छ। र जब मेरो सेकेन्ड बेबी भयो, सेकेन्ड बेबीको बेलामा म अलि रिल्याक्स टाइपको थिएँ, खाना पनि राम्रोसँग खान्थेँ। ऊ पनि खानाहरू पनि त्यस्तै गरेर राम्रोसँग खान सक्छ। मेरो नानी र बाबुमा धेरै फरक छ। मैले त्यो एकदम प्रत्यक्ष अनुभव गरेको कुरा चाहिँ कस्तो भने मेरो गर्भ अवस्था 2टा टाइममा फरक अवस्थामा जुन मैले फरक अनुभव गरेको थिएँ, त्यही अनुसार मेरो बच्चाहरूमा पनि क्यारेक्टरहरू फरक छ। यतिसम्म पनि असर पार्दो रहेछ बच्चाहरूको बानी व्यवहारमा भने नि आमाको र जुन बाहिरी वातावरणले। मैले जस्तो किसिमको टिभी सोहरू हेर्थेँ, मेरा बच्चाहरूले पनि त्यस्तै किसिमका हेर्छन्। जुन कुरामा मेरो रुचि बढी थियो
अहिले मेरो बच्चाहरूमा पनि रुचि त्यस्तै त्यस्तै किसिमकोहरू छ। त्यो भनेपछि त कस्तो भने एकदमै यो गर्भ अवस्था भनेको अभिभावकहरूको बच्चाहरूको विकासको लागि शारीरिक मानसिक जुनकै हिसाबले पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेकी छु। र यो जुन 16,000 दिनहरू भन्ने कुरा चाहिँ अब मैले मैले विचार गर्दाखेरि चाहिँ अब मैले अघि पनि भने गर्भधारण गर्ने सोच भएदेखि नै हामी राख्नुपर्छ र बालबालिकाको सम्पूर्ण शारीरिक तथा मानसिक विकास भनेकै गर्भावस्थादेखि चाहिँ म अहिले मन्टेसोरी स्कुल सञ्चालन गर्दछु। हामी मन्टेसोरी पद्धति अनुसार के भन्छौँ भने बच्चाहरूले चाहिँ बालबालिकाहरूको दिमागमा चाहिँ उहाँले के गर्नुहुन्छ भने उहाँले जति पनि कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ सबै कुराको फ्रेम चाहिँ 8 वर्षभित्र बनाइसक्नुहुन्छ। हरेक कुराको फ्रेम चाहिँ 8 वर्षभित्र बनाइसक्नुहुन्छ भन्ने कुरा हामीले त्यसमा अध्ययन गर्छौँ। त्यही अनुसारले चाहिँ उहाँको यो विकास पनि एकदम तीव्र रूपमा चाहिँ 8 वर्षभित्रमा भइसक्छ भन्ने हाम्रो एउटा विश्वासका साथ चाहिँ हामीहरू उहाँहरूलाई चाहिँ शिक्षा दिन्छौँ, त्यो अनुसारले सिकाउँछौँ। जस्तो खानपानको हिसाबबाट कुरा गर्दाखेरि बालबालिकाहरूलाई हामीले जहिले पनि पौष्टिक आहार दिनुपर्छ, सन्तुलित खानाहरू दिनुपर्छ। जङ्क फुडबाट चाहिँ हामीले सकेसम्म टाढै राख्नुपर्छ। र खेलाउनाको कुराहरू गर्दाखेरि हामीले जहिले पनि सुरक्षित खेलाउना दिनुपर्छ। जस्तो अस्तिको प्रोग्राममा पनि कुरा भएको थियो पिडोय, अब केमिकल भएका खेलाउनाहरू अनि साना खेलाउनाहरू जुन अहिले विभिन्न खानेकुराहरूमा आउँछ, खानेकुराको भित्र राखेका साना खेलाउनाहरू जुन चाहिँ एकदम सहजै रूपमा बालबालिकाहरूले मुखमा हालेर निल नसक्ने सम्भावना बढी हुन्छ। त्यस्ता खेलाउनाहरूबाट चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ टाढा राख्नुपर्छ। र साथै कस्तो हुन्छ भने यो उमेरका बालबालिकाहरूसँग मैले धेरै मैले घरमा पनि आफ्नो बच्चा-बच्ची पनि भएको, त्यसपछि अनि स्कुलमा पनि त्यही उमेरका बच्चा-बच्चीसँग काम गर्ने हुनाले चाहिँ त्यो अलिकति अनुभव कारण के भन्न सक्छु भने जो बच्चाहरू जुन बालिकाहरूको साथी हुनुहुन्छ घरमा, एकजना दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू साथीहरूसँग खेल्नुहुन्छ। यदि साथी छैन भने उहाँहरूको एउटा इमेजिनरी फ्रेन्ड हुन्छ, काल्पनिक एउटा साथी हुन्छ। काल्पनिक साथीसँग उहाँहरूले जुन खेलाउनाहरू खेल्नुहुन्छ, खेलबाट नै उहाँहरूको चाहिँ एकदम विकास हुन्छ मेरो अनुभवमा। त्यसै गरी अस्ति हाम्रो जुन कुरा भएको थियो त्यो अनुसारले मैले अलिकति एउटा बनाएको पनि थिएँ, एउटा तयारी पनि गरेको थिएँ। हामीले अस्ति एउटा कुरा हाम्रो प्रोग्राममा लास्ट प्रोग्राममा के कुरा भएको थियो भने बच्चाहरूलाई हामीले बालबालिकाहरूलाई चाहिँ हामीले कसरी चाहिँ घरमै 5 वर्षसम्म चाहिँ सिकाउन सकिन्छ भन्ने कुराहरू आएको थियो। त्यो आधारमा चाहिँ जस्तो हाम्रो मन्टेसरी मेथडबाट के भनिन्छ भने 5 वर्ष मुनिका बेबीहरूको चाहिँ होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ हामीले विशेष गरी 5वटा विषयहरूमा चाहिँ केन्द्रित भएर बेबीहरूलाई सिकाउँछौँ। जुन कुरा हामीले घरमा सिकाइरहेका हुन्छौँ र त्यसलाई नै आधार मानेर सिकाउँदाखेरि बेबीहरूको चाहिँ होलिस्टिक डेभलपमेन्ट चाहिँ एकदम राम्रो हुन्छ। जस्तो कि हाम्रो एउटा फर्स्टमा ल्याङ्ग्वेज छ। ल्याङ्ग्वेज हामीले सिकाउँदाखेरि हाम्रो जुन भाषा छ यो मौखिक अमौखिक दुवै किसिमले बेबीहरूले सिक्नुहुन्छ। कतिपय कुराहरू हामीले भनेर सिकाउँछौँ, बेबीहरूलाई बोल्न सिकाउँछौँ भने, लेख्न सिकाउँछौँ भने, कतिपय कुराहरू हामीले भनेको गरेको देखेर पनि उहाँहरूले गर्नुहुन्छ। र अर्को चाहिँ हाम्रो सेन्सुरल डेभलपमेन्टको विषयमा हामीले कुरा गर्छौँ। सेन्सुरल भनेको चाहिँ बेबीहरूको सेन्स डेभलप हुनको लागि 5वटा सेन्स अर्गेनहरूको चाहिँ विकास गराउनको लागि हामीले यसमा चाहिँ बेबीहरूलाई कुनै पनि सामानको, कुनै पनि पदार्थको आकार, प्रकार, चिसो, तातो, पातलो, मोटो, हलुङ्गो, गरुङ्गो, त्यसका रङहरू, कुनै पनि सामानका अथवा कुनै पनि खानेकुरा अथवा जेसुकै होस् त्यसका बास्ना, गन्ध, जुनसुकै किसिमको पनि हामीले 5वटा सेन्सलाई विकास गर्न सक्ने गरेर चाहिँ हामीले सिकाउन सकिन्छ। त्यस्तै गरेर हाम्रो अर्को सब्जेक्ट छ म्याथ। त्यो म्याथलाई पनि हामीले गणमा सिकाउने, घटी, बढी, थोरै, धेरै के हो त भन्ने कुरा त्यो हामीले 5 वर्षभित्रमा सिकाउन सकिन्छ। जिरो भनेको के हो, जिरोको भ्यालु के हो त्यो सिकाउन सकिन्छ। त्यस्तै गरी हाम्रो एउटा मन्टेसरीमा अर्को एउटा छ चाहिँ प्र्याक्टिकल लाइफ एक्सपिरियन्स भनेर भनिन्छ, जसलाई पिआरई भनिन्छ, जुन चाहिँ हाम्रो दैनिक क्रियाकलापहरूमा हाम्रो बेबीहरूले गर्नुपर्ने त हाम्रो दैनिक जीवनमा हामीले जति पनि काम गर्छौँ ती कामहरूलाई चाहिँ हामीले घरमै बेबीहरूलाई सिकाउन सकिन्छ। उहाँहरूको चाहिँ सबै चौतर्फी विकासको लागि त्यो गराउन सकिन्छ। जस्तै कि आफ्नो कपडाको टाँक लगाउने, खोल्ने, जुत्ताको तना बान्ने, लगाउने, गाँठो पार्नलाई, त्यसपछि नाक सफा गर्न, कपाल कोर्नलाई, सामानहरूको रेखदेख गर्नलाई, चम्चा समात्न, एउटा भाँडाबाट अर्को भाँडामा सामान सार्न, जुन तरल पनि होस् ठोस होस् होइन, सार्नलाई, त्यसपछि दैनिक जीवनमा गर्नुपर्ने यावत सबै कुराहरू चाहिँ अभिभावकहरूले सिकाउनुपर्छ, घरमै सिकाउनुपर्छ यी कुराहरू चाहिँ। किनभने घरभन्दा ठुलो शिक्षालय कहीँ पनि छैन।
र आमा बुबा भन्दा ठुलो टिचर पनि कोही पनि हुँदैन। त्यसले गर्दा हामीले हाम्रो कल्चर सिकाउन सक्छौँ, आफ्ना रहन सहन संस्कृति परम्परा घर वरपरका वातावरणहरू, अनि त्यसपछि हामीले गर्दै आएका कुराहरू हामीले गर्नुपर्ने आदर सम्मानदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो बेबीहरूलाई सिकाउनुपर्छ। र अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो यो सिकाइमा खेलाउनाले कतिको भूमिका खेल्छ भन्ने कुराहरू थियो। सिकाइमा बेबीहरूलाई सबैभन्दा ठुलो मद्दत गर्ने नै खेलाउनाले हो। हामीले खेलाएर गीत गाएर हुन्छ अथवा कसरी हुन्छ एकदम बढी प्रभावकारी हामीले पनि बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ कसरी भने स्कुलमा पनि हामीले सिकाउँदाखेरि बेबीहरूलाई चाहिँ सबैभन्दा इफेक्टिभ वे चाहिँ दुईवटा वेबाट हामीले पाइरहेछौँ। एउटा सिकाइ र अर्को चाहिँ गीतको माध्यमबाट। गीतको माध्यमबाट र खेलको माध्यमबाट सिकाउँदाखेरि बेबीहरूले एकदमै चाँडै सिक्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै प्रभावकारी हुन्छ खेल चाहिँ सिकाइको लागि। त्यसरी डर र त्रास भनेपछि कस्तो हुन्छ भने डर भन्ने बित्तिकै हामीले बच्चाहरूलाई अनावश्यक डर दिनु हुँदैन, तर वाट इज रङ र वाट इज राइट भन्ने कुरा चाहिँ हामीहरूले बेबीलाई सिकाउनुपर्छ। यो कुराले यस्तो असर गर्छ, यो कुराले चाहिँ यस्तो असर गर्छ, यो कुराको राम्रो पक्ष के हो नराम्रो पक्ष के हो, हामीले यो कुरा गर्यो भने के हुन्छ गरेन भने के हुन्छ भन्ने कुरा चाहिँ जानकारी दिनुपर्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू, धन्यवाद तपाईँलाई। बडा एकदम बुनागत रूपमा राखिदिनु। मेरो आवाज अहिले सुनिरहेछ कि छैन? अहिले छ, ठिक छ, अहिले आवाज ठिक छ। अहिले ठिक छ। हजुर, यो गीत र खेल बडा महत्त्वपूर्ण कुरा गर्नुभयो सविता बहिनीले। अब यो हामी कहाँ चाहिँ कस्तो भएर गएछ अहिले भने सामान्यतया हामीले चाहिँ यो लयात्मक गीतहरू बच्चाहरूलाई सिकाउने कुरा भन्दा पनि सानैदेखि अङ्ग्रेजी गीतहरूमा बानी पार्न थालेछौँ स्कुल पठाएदेखि। र स्कुल नपठाउँदाखेरि पनि गार्जेनहरूले पनि त्यो अङ्ग्रेजी गीतहरूलाई अलिकति अनुकरण गर्न बच्चाहरूलाई सिकाउने कारणले यो बच्चाहरूको गीतप्रतिको आकर्षण पनि भिन्न भएको हो कि भन्ने मलाई लाग्यो। बडो महत्त्वपूर्ण कुरा गर्नुभयो सविता बहिनीले। अब अरू साथीहरू स्वैच्छिक रूपमा हात उठाउनु भए पनि हुन्छ, अन्यथा म हाम्रो बाबुराम घिमिरे सर, तपाईँ हुनुहुन्छ भने अनम्युट गर्नु त। रामबाबु दाईको पनि हात उठिरहेछ। रामबाबु दाई अनम्युट गरेर आफ्नो कुरा राख्नु त। रामबाबु दाई नमस्कार। नमस्कार। अब यो विषयमा कुरा गर्ने अलि आधिकारिक मान्छे जस्तो चाहिँ म भइन, किनभने त्यो नबोल दिनु आवाज आइरहेको ब्याकग्राउन्डमा। अनि किनभने आफ्नो पालामा आफूले बच्चा गर्दाखेरि चाहिँ नि यो कुराहरू केही पनि थाहा भएन। अब हामी बडा कठिन अवस्थामा भनौँ न, त्यो त्यति ध्यान दिने त्यो बेलाको संस्कार थिएन। अहिले नाति नातिना भएपछि अलिकति अनुभव चाहिँ नि हुँदै आएछ। अब मैले चाहिँ नि हाम्रो ठुली बुहारीले बडा चाहिँ नि ध्यान दिएर त्यो बच्चा गर्भमा भएदेखि चाहिँ नि डाक्टरहरूसँग कन्सल्ट गरेर किताबहरू पढेर कसरी बच्चाहरू चाहिँ नि गर्ने, कसरी चाहिँ नि कस्तो खाना खाने, आफूलाई कस्तो अवस्थामा राख्ने, कति खुसी राख्ने, त्यो जम्मै कुराहरू चाहिँ गर्दै आयौँ हैन। त्यसपछि यो बच्चा जन्मिसकेपछि 5 वर्षसम्ममा चाहिँ नि कस्तो हुनुपर्छ, कसरी सिकाउने भन्ने विषयमा चाहिँ नि हामीले चाहिँ नातिनी चाहिँ आफूसँग राखेर त्यसपछि बल्ल अनुभव गरियो 5 वर्षमा के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नि। अब सबभन्दा जरुरी चाहिँ नि के देखेँ भने बच्चालाई के सिकाउने भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि उनी बच्चाहरू बोल्न थालेपछि अनि पहिला चाहिँ नि कस्ता कुराहरू बोल्ने हैन, आफू बोल्दाखेरि कस्ता कुराहरू विचार गर्ने र बच्चाको अगाडि कस्ता कुरा गर्ने कस्ता कुरा नगर्ने भन्ने चाहिँ नि एउटा महत्त्वपूर्ण त्यो हो। अर्को कुरो चाहिँ के भने कस्ता कुराहरू सुनाउने, कस्ता गीतहरू सुनाउने, कस्तो अभिनय गराउने भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण पक्ष रहेछ। अनि त्यसपछि बच्चाको रुचिको विषयमा कसरी उनीहरूको रुचि त बच्चाहरूलाई हाम्रो केही चाहिँ बच्चाका आफ्ना किसिमका चाहिँ जन्मजात गुणहरू हुन्छन्, केही कुरा चाहिँ आफूले सिकाएर
बिस्तारै विकसित गराउनु पर्ने चाहिँ हुँदो रहेछ। एउटा कुरा चाहिँ ग्रिटिङ्सहरू गर्ने, एउटा बच्चाहरूलाई रङहरू चिनाउने, सङ्ख्याहरू चिनाउने, सङ्ख्याहरूको विषयमा चाहिँ थाहा दिने, अनि सामान्य चेतनाहरू चाहिँ बढाउँदै लैजाने। हाम्रो देशको नाम के गरे भनेर चाहिँ नि बच्चाहरूलाई देशप्रतिको चाहिँ नि भावहरू, हाम्रो देशलाई माया गर्नुपर्छ भन्ने। अब पहिला पनि के थियो भनेदेखि हाम्रो हजुरआमाले भारतीय फिल्महरूमा जहाँसुकै साहित्यकारहरूले कुरा गर्दाखेरि मेरो हजुरआमाले लोरी सुनाउनुहुन्थ्यो कति मिठोसँग, त्यसमा चाहिँ कवितात्मक रूपमा सुनाएर मेरो साहित्यमा रुचि भयो भनेर साहित्यकारहरूले कुरा गर्ने। हाम्रो पनि हजुरआमाहरूले चाहिँ कथाहरू भन्ने, धेरै ठुला कथाहरू नभए पनि बिस्तारै बच्चाहरूलाई चाहिँ नि प्रेम सद्भावका कुराहरू सिकाउने, त्यो मनमा चाहिँ नि पर्ने। एउटा चाहिँ चरा थियो, चराको चाहिँ नि सानो बच्चा थियो, आमाले खाना खोजेर ल्याउँथिन्, उसका चाहिँ नि दिदीले चाहिँ उसलाई हिँड्न नसक्दा पानी दिन्थिन् भनेर यस्ता किसिमका कथाहरू सुनाएर उनीहरूमा नजानिदो किसिमले चाहिँ नि एउटा आपसी प्रेम सद्भावका कुराहरू चाहिँ नि बच्चाहरूलाई सिकाउन देखाउन सकिन्छ। त्यस्तै गरी चाहिँ नि अब सानो बच्चाहरूलाई चाहिँ नि अलिकति चाहिँ नि खेलकुदमा पनि लगाएर अलिकति आत्मबल चाहिँ बढाउने, यसो नगर उसो नगर भन्नुभन्दा आफूसँगै बसेर खेलाएर ऊ चाहिँ नि नलड्ने गरी। अब हाम्रो नातिनी थिइन्, अब उनलाई चाहिँ नि खेलाउन भनेर लिएर गयो, अनि त्यहाँबाट आफू समेत खेल्यो, नजिकबाट हेर्यो, उसमा चाहिँ विश्वास जगायो, यो खेल्न सक्दैन क्यारे भने जस्तो उसलाई लागेको बेलामा सकिन्छ भन्ने किसिमका चाहिँ नि ऊहरू पार्दै लैजाने। अनि अब 3-4 वर्ष 4 वर्षको भएपछि बच्चाहरूले केही कुराहरू चाहिँ राम्रैसँग बोल्ने गर्ने हुन्छन्, त्यहाँबाट उनीहरूलाई आत्मनिर्भर हुन सिकाउने। अब आफ्नो मोजा लाउन, आफ्नो लुगा लाउन कसरी हो आफै लाउनु पर्छ भन्ने कुराहरू, जुत्ताहरू चाहिँ नि अलिकति सजिलो लगाऊ तिमी भनेर लगाइदिन, आफूले झटपट गर्न भनेर हतार गर्न भनेर आफैले लगाइदिनु भन्दा उसलाई चाहिँ नि आफै लगाउन सिकाउने, आत्मनिर्भर चाहिँ हुन सिकाउने। अनि त्यसपछि हामीसँग भएका चिजहरूको बारेमा चाहिँ यो आगो हो, यसको नजिक हात लान हुँदैन, यसले पोल्छ, यो काट्ने चिज हो, यसलाई हामीले नजिक राख्न हुँदैन, यसले चाहिँ घाउ गराउँछ, यस्ता कुराहरू चाहिँ नि सिकाउँदै लगेर आफ्नो समाजका विषयमा। अनि नाता, तिम्रो दाजु नमस्ते गर्नुपर्छ, तिम्रो भाइ तिमीले माया गर्नुपर्छ, तिमी योभन्दा ठुलो हो भनेर यस्ता कुराहरू सिकाउँदै लगेर उसले चाहिँ थाहा नपाइकन यस्ता कुराहरू, उसको सामाजिक सम्बन्धका कुराहरू, तिमीले फलानालाई यो भन्नुपर्छ, यो नाम हो भन्ने कुराहरू, फलानाको नाम, तिम्रो बुवाको नाम, हजुरबुवाको नाम। अनि हाम्रो घरको परिवारमा चाहिँ नि को छ भन्दाखेरि नछुट्याइकन अब सानो बुवा ठुलो बुवालाई चाहिँ नि सानैदेखि हाम्रै परिवार हुन् भन्ने सिकाउनु पर्यो। होइन हाम्रो परिवारमा हामी 4 जना मात्रै हो भन्ने चाहिँ कहिले पनि सिकाउनु भएन। अब हाम्रो पुरै परिवार हाम्रो हो भन्ने किसिमले चाहिँ त्यो वातावरण उनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि एकात्मकता पनि सिकाउनु पर्छ जस्तो लाग्छ। यी कुराहरू छन् अहिले आएर अनुभव गरे, आफ्नो नाति नातिना भएपछि अनुभव गरेका कुराहरू मैले यति राखेँ। अब धेरै किताबहरू पनि पढेको छैन यस्तो चाइल्ड साइकोलोजीको बारेमा, अब आफूले अनुभव गरेका कुराहरू भनेको त्यसले राम्रै सकारात्मक नतिजा दिएको छ जस्तो लाग्छ। हस्, धन्यवाद। धन्यवाद भाइ। एकदम यो साइकोलोजी भन्ने पनि वास्तवमा अनुभव गरेरै मान्छेले लेख्ने कुरा हो, त्यसबाट उनीहरूले दाइको अनुभव मूल्यवान रह्यो। अब विश्वमणि सरको हात उठिरहेको छ। ल विश्वमणि सरको अब हामीले 2-3टा कुराहरू चाहिँ एकदम क्रिटिकली उठाउने गरेका छौँ। जस्तो अहिले रामबाबु दाइले भन्नुभयो हाम्रो देश नेपाल हो, हामी यो मान्छे हौँ, यसो हौँ, यो थरका हौँ, यो जातिका हौँ, यो वर्णका हौँ, यो भूगोलका हौँ, यो धर्मका हौँ भन्ने खालको कुराहरू चाहिँ अर्ली चाइल्डहुड स्टेजमा चाहिँ बच्चाहरूलाई कमभन्दा कम त्यस्ता कुराहरू अवचेतनमा लैजानुपर्छ भन्छौँ हामी चाहिँ। हाम्रो त्रिभुजीय शिक्षाको अवधारणा चाहिँ के हो भने पहिले मान्छेलाई मान्छे बन्न दिनुहोस्, त्यसपछि मात्रै जात, भूगोल, धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता आदिको कुराहरूतिर जान दिनुहोस् भनेर भन्छौँ।
एकदमै यो साना बच्चाहरूको अवचेतन चाहिँ राष्ट्रवादी हुन जरुरी छैन, मानववादी हुन जरुरी छ, मान्छेवादी हुन जरुरी छ भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले पनि यसमा केही करेक्सन जरुरी रहेछ। र जस्तो जातिगत कुरा, हामी यो जातका हौँ भनेर सानो बच्चाहरूलाई सिकाउनु हुँदैन भन्छौँ हामी। त्यसले के गर्छ त भन्दा यो बच्चाको साइकोलोजी निर्माणमा यस्ता कुराहरूले चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। जात, भाषा, धर्म, रीतिरिवाजका कुराहरू चाहिँ बिस्तारै उसले जब बुझ्ने हुन्छ 5, 6, 7 वर्षभन्दा माथि गइसकेपछि जब उसले केही पढ्न थाल्छ, केही सिक्न थाल्छ, त्यसपछि उसले आफै खोजोस् भन्ने हाम्रो चाहिँ त्यस्तो भनाइरहेको छ। अब यसको प्रभाव दुईटै किसिमको छ। एउटा कि त होलिस्टिक मान्छे बनाउनको निम्ति हामीले यसरी तयार गर्न आवश्यक होला, राष्ट्रवादी बनाउनको निम्ति हामी नेपालका मान्छे हौँ भन्न आवश्यक होला। यसमा वाद विवाद हुनसक्छ, तर हामी चाहिँ भन्छौँ पहिले चाहिँ मान्छे हुन आवश्यक छ, त्यसपछि मात्रै नेपाली भारतीय हुन आवश्यक छ भनेर भन्छौँ। अब यहाँ विश्वमणिजी, भानुहरीजीले केही प्रश्न राख्नु भएको छ। उहाँको प्रश्न के छ भने हामी बच्चालाई सिकाइरहेछौँ, लाद्दै त छैनौँ भनेर भन्नुभएको छ। यो मलाई के लाग्छ भने मैले यो बच्चाहरूको मनोविज्ञान सम्बन्धी पुस्तक पढ्दाखेरि चाहिँ 2-3टा कुरा पाएँ। अघि संयुक्ता बहिनीले पनि भन्नुभयो हानिकारक कुरा के हो त्यो बताइदिने, रामबाबु दाइले पनि भन्नुभयो यसले काट्छ नि, यसले पोल्छ नि, यसले त यसरी खराब गर्छ नि भनेर जब त्यो विशेषताहरू उनीहरूलाई बताउँदै जान्छ उसको अवचेतनमा त्यो रेकर्ड हुँदै जान्छ र बिस्तारै उसले लर्निङमा रूपान्तरण गर्छ। यो त पोल्छ भनेको थियो। कहिलेकाहीँ टेस्ट गर्न पनि चाहला, कतिपय बच्चाहरूले छ्वास्स त्यो पोलेर जब उसका टुटुलको उठ्छ, घाउ हुन्छ, त्यसपछि बल्ल आगो फु त्यो आथा भनेर उसले आफै भन्न थाल्छ, अर्कोलाई पनि सिकाउन थाल्छ। त्यो बडा इन्ट्रेस्टिङ उनीहरूको लर्निङ प्याटर्न मैले अनुभव गरेको साना बच्चाहरू हुँदाखेरि त्यस्तो गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब यदि नकारात्मक कुराहरूलाई सम्झाएर नरोक्ने हो भने चाहिँ उनीहरूले सिक्दाखेरि खतरा उत्पन्न हुने सम्भावना धेरै हुन्छ। त्यसो भएको हुनाले नकारात्मक कुराहरूलाई सम्झाउँदै रोक, किन यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझाऊ र रोक पनि भन्दो रहेछ मनोविज्ञानले। नबुझाइकन चाहिँ यो हुँदैन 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 भनेर चाहिँ नरोक, पहिले त्यसको बारेमा बताऊ, त्यस पछाडि उसलाई चाहिँ यसको बेफाइदा के हो भनेर बताएर रोक भनेर भन्छ। त्यसले लर्निङलाई बढाउँछ भन्ने उनीहरूको अवधारणा रहेछ। अब विश्वमणि सरलाई म आफ्नो अनम्युट गरेर कुरा राख्न अनुरोध गरेँ। हजुर, सबैमा अभिवादन। अहिले मेरो भोगाई, मेरो आफ्नो सिकाइले चाहिँ 2-3वटा बुँदाहरू म राख्न चाहन्छु। एउटा त बच्चाको बाल्यकालको सिकाइ संस्कारले पछिसम्म प्रभाव पार्छ, त्यो सत्य हो। तर पुरै 70 अथवा 90% नै सानैमा सिकेको हो, पछि चाहिँ केही पनि रहँदैन भन्नेमा चाहिँ मेरो अलिक फरक धारणा छ। 50% चाहिँ उसको तलको कुरा र 50% चाहिँ पछाडि आएको कुराहरूको प्रभाव रहन्छ कि जस्तो मलाई लाग्छ। जस्तो हामी भाग्य र कर्मको कुरा गर्छौँ, जस्तै कम्प्युटरको सफ्टवेयर। हजुर हजुर हुन्छ। जस्तो कम्प्युटरको सफ्टवेयर र त्यो चलाउन सक्ने स्किल, सफ्टवेयर भयो चलाउने, सफ्टवेयरमा छ स्किल पनि छ भने त्यहाँबाट हामी त्यो कार्यक्रमबाट आउटपुट लिन सक्छौँ। तर स्किल छैन, सफ्टवेयर छ, सफ्टवेयर छैन, स्किल छ भने त्यो अधुरो रहन्छ। त्यस्तै राम्रो उसको सिकाइ संस्कार बाल्यकालको प्रभावले उसलाई पछिसम्मको लागि राम्रो बनाउनलाई सहयोग पुग्छ। जब ऊ हुर्किँदै जान्छ उसले पाउने वातावरण, उसले लिने ज्ञान, उसले सिक्ने कुराहरू त्यो त जीवन पर्यन्त र पछिसम्म पनि हामी पनि लिइरहेका छौँ नि त। त्यसैले यस्तो प्रभाव चाहिँ रहन्छ। र जुन हाम्रो बाल्यकालको सिकाइ प्रभावकारी हो भन्ने कुरा चाहिँ हाम्रो 16 संस्कारहरू अनि अन्नप्राशनको कुरा छ। अब दुधले मात्रै पुगेन, आमाकोले पुगेन, गाईको खुवाइयो त्यसले पनि पुगेन, अब अन्न खुवाउनु पर्यो, अन्नप्राशनको संस्कार छ, त्यसले पनि त्यो देखाउँछ होइन। त्यसैले बाल्यकालको प्रभाव पनि हो र पछिको वातावरण, उसले आर्जन गर्ने ज्ञान, उसले सिक्ने कुराहरूले गर्दा चाहिँ बच्चाको भविष्य निर्माण गर्ने भएकोले हाम्रो व्यवहार कस्तो छ, हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रो समाजको गतिविधि कस्तो छ, त्यो कुरा पनि बच्चाले लिइरहेको हुन्छ। अनि स्कुलहरूको गुरु गुरुआमाको प्रस्तुति, आउँदा जाँदाको उसले देख्ने कुराहरू, यी सबैको प्रभाव अनि वातावरणले उसलाई पारेको प्रभाव, पोल्युसन, यी सबैको समष्टिगत भएकोले गर्दा बाल्यकालको कुरा, हामीले दिने संस्कारको कुरा प्लस बाहिरी कुराहरूलाई पनि राम्रो बनाउन सक्यो भने चाहिँ त्यो बच्चा चाहिँ राष्ट्रको लागि अथवा पछि ऊ आत्मनिर्भर भएर अगाडि बढ्न राम्रो हुन्छ जस्तो लाग्छ सर मेरो सिकाइमा चाहिँ। तर दुईटैको सामञ्जस्यको एउटा रूप चाहिँ उसको सफलता हो कि अथवा उसको जीवन उपयोगी
कुरा हो कि जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद विष्णुमणि सर। अब सबैका आफ्नो आफ्नो बुझाइ र अनुभव छन्। अब यसलाई हामी अन्त्यमा केही एड्रेस गर्ने प्रयास गरौँला, किन यसो गर्ने भन्ने। भानुहरीजी, तपाईँको अनम्युट गरेर अलिकति तपाईँको कुरा अलिक स्पष्ट राख्नु त, तपाईँ के भन्न खोज्नु भएको थियो र तपाईँको आफ्नो बुझाइ के रहेको छ। त्यसपछि बाबुराम सर तयार हुनु होला है। नमस्कार सबै पार्टिसिपेट साथीहरुले। मेरो भिडियो चाहिँ आज काम गरिरहेको छैन। भिडियो गर्ने बित्तिकै आवाज ठीक छ, मेरो पनि अलि पुअरै छ नेटवर्क आज अगाडिको प्रोग्राममा। सबैभन्दा पहिले त आज विषयवस्तु गहन पनि भयो र हामी भन्दा अलि बाहिरको पनि रह्यो। यो गर्भाधानदेखि पश्चिमाहरूले यो प्रयोग गरिरहेका छन्। अस्ति सायद रामबाबु सरले हो कि कुन सरले कुरा उठाउनु पनि भएको थियो। पहिले नै यो हेल्थ पोस्टहरू जस्तो त्यहाँ चाहिँ अब हेल्थ पोस्ट भन्दा नि अर्को कुनै नामले पश्चिममा चाहिँ जब प्रेग्नेन्सी टाइममै चाहिँ उनीहरूले त्यहाँ जानुपर्ने, सिक्नुपर्ने, व्यवहारहरू के गर्ने, खानेकुरा के खाने भन्ने खालको सिकाइ हुँदो रहेछ। अब नेपालमा त्यो प्र्याक्टिस चाहिँ कम छ अहिले पछिल्लो आवरमा। पहिले सुरुमा हामीले नि इस्टर्न हाम्रो पहिलेकै फिलोसफीमा अलिक बढी पाइएको छ, जस्तो गर्भधानका कुराहरू, त्यसका विधिहरूको बारेमा अहिले 16 संस्कारका कुराहरू भएको थिए। त्यो विधिहरू हामीमा अलि सुरुदेखि नै रहेछ, तर त्यसको प्रयोग चाहिँ हामीले गरेनौँ। त्यो प्रयोग नगरेको कारणले अब यो पछिल्लो आवरमा अहिले मैले अलिकति जस्तो छलफल विषयलाई अलिक भित्र जाँदाखेरि चाहिँ मैले अहिलेको क्वेसन चाहिँ के गरेको थिएँ भने, मेरो अझै प्रश्न मैले टाइप गर्दै थिएँ, मेरो बोल्ने पाला बोल्नै भनेको हुनाले मैले बोलेमा। त्रिभुजीय शिक्षामा तपाईँले धेरै मतलब यसको बारेमा भित्र छिरिसक्नु भएको हुनाले त्रिभुजीय शिक्षा जस्तो 3टा मस्तिष्कको प्रयोगको सम्बन्धमा यो अर्ली चाइल्ड, त्यो बच्चाको 2 वर्षको बच्चाले बुझेको कुरा चाहिँ बच्चाहरूको कुन मस्तिष्कमा त्यसको प्रभाव हुन्छ अथवा कुन मस्तिष्कमा त्यो कुरा चाहिँ उसले रिजर्भ गर्छ। यो 2 वर्षसम्मको एजको 2 वर्षसम्मको चाहिँ बुझाइ कहाँ स्टोर हुन्छ भन्ने बुझाइ हो त्रिभुजीय शिक्षाको एउटा मलाई लागेको जिज्ञासा हो। र अर्को यो बच्चाहरू 2 वर्ष भन्दा अब हामी कहाँ हुन् त 2.5 इयर्सका बच्चाहरू हुन्। र अब मलाई लाग्छ 2 वर्षभित्रको बच्चाको बुझाइ नै 100% हुँदैन। यो चाहिँ अघि अगाडि सरको उसँग पनि म सहमत छु। र मलाई बच्चाहरूको अब यो सबै कुरा कहाँ जोडिरहेछ भने अहिले अभिभावकले आफ्नो व्यवहार परिवर्तन गर्यो, अभिभावकले आफ्नो खानपान परिवर्तन गर्यो, अभिभावकले आफ्नो सोचमा परिवर्तन गर्यो भने अर्ली चाइल्डहुडमा चाहिँ बच्चालाई सिकाइरहनु पर्दैन भन्ने खालको उही खतराका कुराहरू अथवा त्यसले निम्त्याउन सक्ने दुर्घटनाको बारेमा मात्रै सजग हुनुपर्छ, सेक्युरिटीको कुरा मात्रै, बाह्य सेक्युरिटी चाहिँ अभिभावकले दिनुपर्छ। त्योभन्दा अन्य चाहिँ सिकाइका कुराहरूलाई लाद्नु पर्ने हुँदैन भन्ने जस्तो मलाई पनि त्यस्तो लाग्छ। र अझ मलाई के लाग्छ भने जुन हामीले 2.5 वर्षदेखिका बच्चाहरू जुन स्कुलमा विद्यालयमा पठाउँछौँ अहिले, त्यो पठाइरहेर हामीले फेरि पढाउन थालेका कुराहरू पनि अलिक बढी लादिएको अवस्था छ। हामीले पढाउनु पर्ने अब रेखाको बारेमा, पोइन्टको बारेमा हामी सुरु गरिहाल्छौँ। जति हामीले मन्टेसरी भने पनि जे विधिबाट हामीले पढाएको भने पनि हाम्रो अभिभावकहरूको मानसिकता कस्तो छ भने 2 वर्ष 3 वर्षभित्र 2.5-3 वर्षको बच्चा ल्याएर छोडिदिनुहुन्छ। उहाँहरूले काम गरेको कारणले भ्याउनु भएको हुँदैन, बच्चालाई केयर गर्न ल्याएर छोडिदिनुहुन्छ। तर उहाँहरूको चाहना चाहिँ अलिअलि पढिदियोस्, अलिअलि जानिदियोस् भन्ने खालको बढिसकेको हुनाले त्यसले हामी अलिअलि लाद्ने ऊ चाहिँ हामी कहाँ अब चेन्ज गर्नुपर्ने चाहिँ त्यो पढाइको कुराहरूलाई अलिकति चेन्ज गर्नु नै पर्छ। 2.5 वर्षदेखि नै उसलाई 10 पोइन्टहरू, रेखाहरूको बारेमा सिकाउन थाल्ने अथवा पढाइतिर लागिहाल्ने, त्यसलाई रोक्नु पर्ला। अब यहाँ त यो जुन हाम्रो प्रश्नको बारेमा धेरै उत्तरहरू आइसक्यो, यो बारेमा म नदोहोऱ्याउँ। कुन बेलादेखि यो सुनौलो हजारको दिनको बारेमा त करिब हाम्रो रमाकान्त सरले छलङ्गै पारिदिनु भएको छ। त्यसको सुरुवात कहाँदेखि गर्ने, त्यसको प्रभाव के हुन्छ भन्ने कुरा। र मलाई अब हामीले अभिभावक शिक्षाको विषयमा चाहिँ मैले यति मात्रै, मेरो चाहिँ आजको निचोड के हो अहिले सरहरूको सबैको सर म्यामहरूको कुरा सुन्दा भने यो अर्ली चाइल्डहुडमा बच्चालाई कुनै तनाव दिनु हुँदैन, अभिभावकलाई शिक्षित बनाउनु पर्छ र अभिभावकको व्यवहार, खानपिन, सोच र व्यवहारमा परिवर्तन आयो भनेदेखि स्वतः बच्चाहरू चाहिँ त्यो ट्र्याकमा जान्छन्। अथवा हामीले राम्रो ठान्यौँ, राम्रो व्यवहार गऱ्यौँ भने राम्रोतिर जान्छ,
नराम्रोतिर गयो भने त्यसमा अलि बढी उसलाई प्रभाव पार्छ जस्तो लाग्यो। मैले यति नै भने र त्रिभुजीय शिक्षाले चाहिँ त्यो चाहिँ मलाई एकचोटि कुनै सरहरूले मलाई भनिदिनु भयो अझ त्यसको हुने थियो। यो बाल जुन 2 वर्षको अथवा 1000 दिनभित्रको बच्चाहरूको बुझाइ चाहिँ कुन मस्तिष्कमा स्टोर भएको हुन्छ भन्ने कुरा पनि जान्न इच्छुक हुँदै मेरो कुरा अन्त्य गरेँ। धन्यवाद। धन्यवाद भानुजी। अब म हाम्रो बाबुराम सरलाई थोरै अनुभव सेयर गर्न अनुरोध गरेँ। उहाँ यो सगुन शिक्षा सहकारी लालबन्दीबाट हुनुहुन्छ। लालबन्दी होइन दाइ, हरिओन। ए हरिओन है, सरी लालबन्दी भने होइन। यहाँ नेटको प्रब्लमले हेर्नु न, रमाकान्त सरको ठ्याक्कै सुन्दै म चाहिँ ठ्याक्कै हराएँ। अब डिस्कनेक्ट भएँ नेटको प्रब्लमले। अहिले फेरि खोजेर यहाँ के व्यवस्थापन गरेर फेरि आएँ नेटमा। ल सबै सरलाई नमस्कार। अब मैले त यो विषय धेरै नबुझेको विषय छ। अब धेरै कुराहरू अहिले सिक्ने क्रममै छु म। अब मैले यसको विषयमा कमेन्ट गर्नुभन्दा पनि अहिले भानुदाईकै विषय सबभन्दा मेन मुख्य समस्या चाहिँ अन्तिममा सबै कुरा घुमाइ फिराइ गर्दा पनि हामी अभिभावकसँगै जोडिएको छ। अभिभावकहरूले पटक्कै शिक्षा क्षेत्रमा त्यो जुन खालको भनौँ न बच्चालाई चाहिँ जुन खालको समय दिनुपर्ने हो, जुन खालको चाहिँ एउटा प्रायोरिटी दिनुपर्ने हो, त्यो खालको अवस्था चाहिँ नेपालमा धेरै घटेको अवस्था, नेपालमा धेरै कम भएको अवस्था हामीले पनि महसुस गरिरहेछौँ अहिले यो प्र्याक्टिकल्ली हेर्दा पनि। त्यसले गर्दाखेरि अब यो सबै कुराको निचोडमा चाहिँ अभिभावकीय शिक्षालाई चाहिँ प्रभावकारी बनाउन कसरी सकिएला, त्यो कामलाई अगाडि लैजान पाए चाहिँ यी सबै कुराको चाहिँ केही न केही समाधान सुरुवात हुन्थ्यो कि जस्तो मलाई लागिरहेछ। यो तपाईँहरूसँग म जम्मा 3 दिनदेखि सम्पर्कमा छु र केही छुटेका कुराहरू धीरदाईले पठाइदिनु भएको छ। मैले त्यहाँ पनि अध्ययन गरिरहेको छु, हेरिरहेको छु, सुनिरहेको छु होइन। त्यही विषय चाहिँ मलाई जस्तो लाग्छ। मैले अहिले यो विषयमा धेरै चाहिँ कुरा राख्न चाहिनँ सर। ल धन्यवाद। हस् धन्यवाद बाबुराम सर। अब यहाँ रामकृष्ण सरको हात उठिरहेछ। म सरलाई अनम्युट गरेर अब सरले चाहिँ एकदम टिपोट पनि पठाउनु भएको थियो। म सरलाई भन्ने नै वाला थिएँ, हात उठाउनु भएछ। सरले अनम्युट गरेर आफ्नो कुराहरू राख्नु। रामकृष्ण सर। हजुर नमस्कार। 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 भिडियो पनि मैले भिडियो छ भने खोलौँ नत्र नखोलौँ। म भिडियो अन गरिनँ मैले। यसमा धेरै कुराहरू सरलबाट आयो, म दोहोऱ्याउन चाहन्न। 2 वर्षभित्रको बच्चालाई सबभन्दा पहिला सञ्चारसिपको कुरा, आफूले अभिभावकले सञ्चार गर्ने, कम्युनिकेसन गर्ने, बच्चासँग शुद्धसँग बोल्ने र उसले बोलेको कुरालाई रेस्पोन्स गर्ने सञ्चार कुरा। त्यसपछि बच्चालाई पढ्ने, उसलाई अवलोकन गर्ने, अब्जर्भ गर्ने, त्यसको आधारमा आफूले बिहेभ गर्ने कुरा छ। त्यसपछि उसलाई त्यसै अनुरूप मैत्रीपूर्ण व्यवहार गर्ने, यो चाहिँ सञ्चारसँग सम्बन्धित बुँदाहरू हुन्। र अर्को दोस्रो बुँदा छ सेफ्टी फर्स्ट। प्यारेन्ट्सले सबभन्दा बच्चाको सेफ्टीको कुरालाई ध्यान दिनुपर्छ। र सेफ्टीमा चाहिँ ऊ सुतेको बेलामा पनि उसको देहान्त हुन सक्छ। सुतेको बेलाको सुरक्षा, त्यसपछि घरलाई चाहिँ ह्याजार्ड प्रुफ गराउने कुरा भनेको खतराबाट मुक्त घरलाई। अर्को कुरा छ सेकेन्ड ह्यान्ड स्मोक भनेको मतलब चुरोट खाने मान्छेहरू हुन्छन्, उनीहरूले फालेको धुवा, त्यसबाट सुरक्षाको कुरा। अब खेलकुदको सामग्रीको प्रयोग गर्दाखेरि उसलाई हुने खतरा, तातो वस्तुले पोल्ने, पानी दुध लगायतको यस्तो चिजहरू। र सेफ्टीको कुरा गर्दा उसको सबै खोपहरू 2 वर्षभित्र पुरा हुन्छ। त्यो हुनाले खोपको मात्राको विषयमा सुनिश्चित हुनुपर्छ प्यारेन्ट्स। सेफ्टीको कुराहरू मैले सकेँ। त्यसपछि ब्रेस्ट फिडिङको कुराहरू आउँछ। ब्रेस्ट फिडिङमा चाहिँ पोषणको कुरा, त्यसपछि उसको भोक अनुसारको ब्रेस्ट फिडिङ हुनु पर्यो। अब बोतलबाट खुवाउने हो भने पनि उसले कसरी खाइरहेको छ त्यो अनुसार खुवाउनु पर्यो। बच्चाले कसरी ग्रहण गरेको छ त्यसलाई अवलोकन गर्दै खुवाउनु पर्यो। त्यसपछि
बच्चालाई सक्रिय राख्ने कुराहरू छ। त्यसमा ऊ बलियो हुने कुरा अनि उसले सिक्ने कुरा र उसले आफ्नो कुरा एक्सप्लोर गर्ने कुरा छ। त्यो बच्चालाई सक्रिय राख्ने चौथो बुँदामा मैले भने। र पाँचौं बुँदामा चाहिँ यो बच्चालाई स्क्रिनबाट टाढा राख्ने भन्छ 18 महिनाभित्रसम्म। त्यसो भएको हुनाले कम्युनिकेसनको कुरा गरेँ 1 नम्बरमा, 2 नम्बरमा सेफ्टीको कुरा गरेँ, तेस्रोमा चाहिँ खुवाउने कुराहरू ब्रेस्ट फिडिङको कुरा गरेँ, चौथोमा चाहिँ उसलाई एक्टिभ राख्ने कुराहरू गरेँ, पाँचौंमा स्क्रिनबाट टाढा, मोबाइल जन्य पदार्थहरूबाट टाढा। अब केही भएका कुराहरू के थियो भने सेफ्टीको कुरा गर्दाखेरि बच्चाहरूले लप्सी खाँदाखेरि घाँटीमा अड्काउँछ, त्यो कडा खालको चाहिँ चक्लेटहरू यस्तो अड्काउँछ विशेष गरी। त्यस्तै अब कुनै कुनै बच्चाहरूलाई घरमा त्यत्तिकै छोडिदियो भने बाकसमा चाहिँ थुनिएर मरेका घटनाहरू पनि छन्, भएकै घटना। त्यसपछि मैले अब एउटा बेसिक साइकोलोजीको कुरा जस्तो बेसिक लर्निङको कुरा त्यो कसरी सिक्छ भन्ने सरहरूको अब्जर्भेसन आफ्नो पढाइको आधारमा, शिक्षणको आधारमा, विद्यार्थीहरूसँग गरेको सङ्गत, आफ्नो बच्चाहरूसँग गरेको सङ्गत, यो दुवै आधारमा त्यो लर्निङ चाहिँ त्यो बेलाको कसरी हुन्छ बच्चाहरूको र कसरी इफेक्टिभ बनाउने त्यो बारेमा पनि सरको अनुभव अलिकति सुनाउनु। लर्निङको कुरा गर्दाखेरि जब हामीले सिकाउने भनेर चाहिँ हामी लाग्छौँ, हाम्रो सिकाउने तरिका सबै फेल खान्छ। उसले मलाई सिकाउँदैछन् भन्ने उसले बुझ्यो भने उसले सिक्दैन। मेरो लर्निङ हो मलाई सिकाउँदैछन् भन्ने कुरा उसले नबुझिकन उसँग हामीले व्यवहार गर्यौँ भने उसले सिक्छ। एउटा पार्ट छ। अब यहाँले सोध्नुभएको प्रश्नको सबै उत्तर म अहिले दिन असमर्थ छु। बरु चाहिँ एउटा सार कुरा म के भन्न चाहन्छु भने, सार कुरा जति धेरै समय दियो उति थोरै खर्च लाग्ने र उपलब्धि बढी हासिल हुने। फेरि दोहोऱ्याउँछु, जति धेरै समय दियो, सूत्र त अस्ति पनि यो सूत्र बडा चर्चाको विषय भएको थियो। जति बढी समय त्यति कम लागत। हजुर हो, राम्रो सिकाइ। जति थोरै समय दियो उति बढी खर्च, उपलब्धि कम। यो त एकदम स्वयं सिद्ध तथ्य हो। मैले धेरै अभिभावकहरूसँगको कन्सल्टेसनबाट यो थाहा पाएको कुरा हो। घोचौती खार्ने कुरो निखार्ने भने जस्तै मैले सकेँ सरहरू, अब फेरि पछि आउँला। हस्, धन्यवाद रामगिरी सर, बडा सटिक पोइन्ट राख्नुभयो तपाईँले। जति बढी समय दियो त्यति लागत कम, त्यति गुणात्मक सिकाइ भन्ने अस्ति उहाँले आफ्नो पोइन्ट राख्नु भएको थियो। अब राजेन्द्र पगेनी सरले हात उठाउनु भएको छ। राजेन्द्र पगेनी सर। सर नमस्कार। नमस्कार। थोरै तपाईँको परिचय पनि दिनु न राजेन्द्र सर। हजुर, म राजेन्द्र पङ्गेनी हो। म घर काठमाडौँ पतङ्गलतिर बस्छु। म एउटा अभिभावक पनि अनि शिक्षण पेसामा संलग्न पनि छु। यहाँ जुन यो अभिभावकको भूमिकाको विषयमा कुराहरू उठिया छ नि, अत्यन्तै महत्त्वपूर्ण छ यो बाल मनोविज्ञानको हिसाबले। र आम अभिभावकले यो कुराहरू बुझ्नु जरुरी पनि छ। जुन त्रिभुजीय शिक्षा पद्धतिबाट पनि तीन किसिमको सिकाइ मान सिके भन्ने छ। मलाई एउटा के प्रश्न गर्न मन लाग्यो भने, हाम्रो नेपालमा अब भनौँ न हाम्रो चाहिँ चाइल्ड स्कुलिङको सवालमा हेर्दा 3 फेजमा, प्राइमेरी लेभलमा हेर्दाखेरि 0 to 3 years अनि 3 to 4 years र 4 to 5 years गरेर 3 क्याटेगोरीमा चाहिँ यो इसिडी क्लासेसहरू सञ्चालन भइरहेको रहेछ। भनेको अर्थ 0 to 3 yearsमा पनि बच्चाहरू चाइल्ड केयर सेन्टरमा अथवा इसिडीमा चाहिँ पुग्छन् अनि 3 to 4 yearsमा पुग्छ। त हाम्रो बच्चा 2 वर्षको यहाँ जुन उनीहरू जन्मिसके पछाडि उनीहरूले जुन बाआमाको प्यारेन्ट्सको माया पाउनु पर्ने हो, ती कुराहरू कसरी दिनुपर्छ प्यारेन्ट्सले भन्ने कुरा पाटोबाट हेर्दा हाम्रो जुन अहिले यहाँ बहस भइरहेको छ अत्यन्तै राम्रो छ। यो कुराहरू अनिवार्य छ, जरुरी छ। यो प्यारेन्टिङ एजुकेसन चाहिँ हामीले आम रूपमा चाहिँ दिन सञ्चालन गर्नु जरुरी छ। तर हाम्रो बच्चा
10 to 4 भन्नु 4 सम्म अथवा अझै कम अथवा अझै भनौँ न त्यो रेन्जसम्म त बच्चा हामीले ती चाइल्ड केयर सेन्टरमा पुर्याउँछौँ, स्कुलमा पुर्याउँछौँ होइन। अनि त्यहाँ त बच्चाहरू एउटा टिचरसँग हुन्छ, अनि त्यहाँ सर्टेन पाठ्यक्रम पाठ्यपुस्तक विषयवस्तुसँग बच्चाहरू हुन्छन्। अनि उनीहरू फेरि स्कुलबाट घर फर्किन्छन्, आफ्ना ती झोला पोका पुन्तरी बोकेर होमवर्क बोकेर आउँछन्। अनि उनीहरूलाई त्यो आउने बित्तिकै खाजा अब बाआमाले बनाइदिए हुन्छन्, खेल्न खोज्छन्, के गर्छन्, तर उनीहरूको माइन्ड स्ट्रेस कहाँ जान्छ भने उनीहरू त्यो होमवर्कसँग जोडिएका हुन्छन्। अनि विषयवस्तुको होमवर्कमा प्रवेश गरिसकेको हुन्छ। मलाई लाग्छ यो 4-5 वर्षको बच्चाहरू त्यो फेजमा पुगिसकेका हुन्छ। त यिनीहरू घरमा मेन्टल्ली कसरी फ्री हुन सके र स्कुलमा त भएनन् नै, अब खेल्ने खेलाउने भन्ने कुरा हामी कहाँ छँदैछ। तर पनि हामीसँग पाठ्यक्रमको स्तर हेर्दा, पाठ्यक्रमका पाठ्यवस्तुहरू हेर्दाखेरि उनीहरूले बेयर गर्न सक्ने नसक्ने, उनीहरूसँग त्यो त्यति धेरै भनौँ न मानसिक क्षमताले डिल गर्न सक्ने नसक्ने त्यस्ता विषयवस्तुहरू चाहिँ हामीले पढाउनु परिरहेको हुन्छ बच्चालाई। बच्चा घरमा आइसके पछाडि एङ्जाइटी फ्री कसरी भए त, जबकि ती बच्चाहरूले प्यारेन्ट्सको रोल यसरी खेलाउने, गीत गाउने, उनीहरूलाई नचाउने, माया गर्ने हो, त्यो चाहिँ एउटा अलिकति फ्री आवरमा त्यो चाहिँ सम्भव छ। तर अधिकांश आवर उनीहरू घरमा पनि साँझ पनि बिहान पनि बच्चाहरू होमवर्कसँगै जोडिएको हुन्छ। अनि एडिसनली के पनि छ भन्नुहुन्छ भने उनीहरूको पेरिफेरल कुराहरू, ड्रेसअपको कुराहरू छन्, जुत्ता मोजा टाई आदि कुराहरू उनीहरूलाई त्यो प्रपरली म्यानेज गरिदिनु पर्यो। अलिकति म्यानेज भयो भने बच्चा आफै डराउँछ, मेरो यो भएन त्यो भएन, मोजा खोज्छ के खोज्छ, यसरी जान्छ। यो लेभलमा पुगेको बच्चाबच्चीहरूले, हाम्रो बच्चाहरूले यो खालको स्ट्रेस चाहिँ भोगिराखेका छ। अब हामी कहाँनिर भन्न खोजेको भने सर मैले इन्स्टिट्युसन्सहरूले, हाम्रा स्कुल्सहरूले, हाम्रा स्टडीहरूले नै हाम्रो बच्चाबच्चीहरूलाई चाहिँ हामीले चाहे जस्तो चाइल्ड साइकोलोजी जुन ढङ्गबाट चाहिँ अलिक फ्रिली भनौँ न फ्रिडमबाट चाहिँ उनीहरूको माइन्ड विकास हुनुपर्ने थियो, त्यता नगए हो कि भन्ने मलाई चाहिँ लाग्छ। म एज अ टिचरको रूपमा हेर्दा पनि प्यारेन्ट्सले हेर्दा पनि त्यही कुरा राखौँ भनेर। अब यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिएला त हाम्रो? हस् धन्यवाद राजेन्द्रजी, बडा इस्यु उठाउनु भयो, तर तपाईँको आफ्नो अनुभव पनि थोरै सेयर गर्नुभयो, यसले तनाव सिर्जना हुँदो रहेछ भन्ने अनुभव गर्नुभयो। अब तपाईँहरू पनि एउटा स्टेक होल्डर हो यो परिवर्तनको। त्यस अर्थमा मैले चाहिँ के भन्छु भने यहाँहरूको अनुसन्धान पनि जरुरी छ। जसरी रामकृष्ण सरले भन्नुभयो, जति बढी समय त्यति कम लगानी त्यति क्वालिटीको उत्पादन। उहाँको सूत्र बडा सटिक लाग्यो मलाई। अस्तिको एपिसोडमा पनि श्रृङ्खलामा पनि उहाँले यो कुरा राख्नु भएको थियो, आज पनि राख्नुभयो। सविता बहिनीको अनुभवले अघि नै भनिसक्यो, मेरो गर्भावस्थाको जस्तो नेचर थियो ठक्कै बच्चामा सर्यो भन्ने यो कुरा पनि विचारणीय रहेछ। अब थोरै म टोपेन्द्र सरलाई, हजुर रामचन्द्र सर, हजुर तपाईँ पनि अनम्युट गरेर आफ्नो कुरा राख्नु त। तपाईँ कता हराउनु भयो बिचमा जस्तो लाग्यो। हजुर रामचन्द्र सर, हजुर रामचन्द्र सर, मेरो पालो आयो सर? हजुर आयो सर, नमस्कार। हजुर मलाई अस्ति बिचमा थाहा भएन, सुरु भएको थाहा भएपछि मलाई आज पहिलोपल्ट जोइन भएँ यसमा है। हस् धन्यवाद। यहाँ म अलिकति प्र्याक्टिकल कुराहरू गर्न चाहन्छु। मेरो बेला बेला अर्को कार्यक्रम सर देख्नु होला, त्यो नाति बेला बेलामा झुरुक्क देखिन्छ। उसले ब्याकग्राउन्डमा केही आवाज दिइरहेछ, दिन्छ होइन, अहिले त होइन सुतिया छ, नत्र यहाँ भइहाल्थ्यो। हिजो 2 वर्ष पुग्यो। यहाँ कुरो के छ न, उसले चाहेको गर्ने कि हामीले चाहेको गर्ने भन्ने बडा ठुलो कन्फ्लिक्ट हुन्छ बच्चा र अभिभावकको बिचमा है। ऊ एउटा चिज गर्न चाहन्छ, हामीले अर्को गर्न, अथवा ऊ हामी जस्तो होस् भनेर त भएन नि। 2 वर्षको बच्चा अब म 60 वर्ष 65 वर्ष जस्तो होस् भनेर त भएन। त्यसमा त उसले के गर्न चाहन्छ त्यो कुरोमा हामीले फेसिलिटी गर्न जरुरी रहेछ। खेलाउन केही ल्यायो भने उसले के गर्छ त, पहिले आज धेरै टुक्रा टुक्रा जोडेर बनाएको हुन्छ, त्यो खोल्न खोज्छ र जोड्न खोज्छ। हामीले खोल्यो भने बिगारिस भन्छौँ, ऊ खोलेर रमाएको छ है, उसलाई रमाउन दिने हो कि हामीले हाम्रो हिसाब त उसले जे खोज्छ। आजकल जस्तो इलेक्ट्रिक खेलाहरू हुन्छ, ल्यायो भने उसले पहिले स्विच अन र अफ गर्न सिक्छ। ल चलो बोलो भन्छ। एकदम आवाज आयो सर ब्याकग्राउन्डबाट, अलिकति भन्नुपर्ने हो कि? हजुर आवाज आएन? आवाज आयो ब्याकग्राउन्डबाट अलि धेरै। हजुर त्यहाँ गफ बाहिरको कुरा आयो, बाहिरको एकछिन है, ल म गर्छु। त्यसो हुँदा उसले चाहेको कुरा गरिदिनु पर्ने रहेछ। खेलाउन ल्यायो भने उसले बिगारेर बनाउन सिक्छ, नचला अनफ गर्न सिकाएर उसले बिगार्यो भने त खोले उसले ब्याट्री पनि झिक्न पर्ने हुन्छ, 2 वर्षको छ, अनि हाल्नु पर्ने हुन्छ।
उसले चाहेको गरेर बिग्रँदैन भनेसम्म ठुलो नोक्सान नहुने अवस्थामा उसले बिगारेकोलाई खेलाउँदै रमायो भनेर हामीले त्यो स्वीकार्न जरुरी रहेछ है। ल्यापटप चलाउँदा चलाउँदा के छ उसलाई यो बन्द गरेर स्विच अफ गरिदिनु उसलाई मजा आउँछ र उसलाई थाहा छ मैले गल्ती गरेँ बुवालाई मन पर्दैन भने उसलाई थाहा छ या बन्द गरेर अनि बन्द गरेँ भन्दै पर जान्छ। त्यसलाई कति बेर रोक्ने घरिघरि सम्झाएर रोक्छ नत्र होइन भने उसलाई त्यो गर्दा मजा आउँछ भने ल ठिकै छ त गर फेरि खोल्यो। त्यसमा उसलाई के गर्नु परिरहेछ भन्दा मेरो माथि कौशीमा तरकारी बारी छ म पानी राख्ने छु पनि पानी राख्ने माथि बडा राम्रोसँग पानी राख्छ 2 वर्षको बच्चाले 1000 दिनमा पानी दिएपछि थोरै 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 सब मिलाएर राख्छ र कहिलेकाहीँ उसले बदमासी गर्छ त्यहाँ भएको फल खुर्सानीहरू गोलभेडाहरू भन्टाहरू टिप्छ र टिप्यो भन्दै दौडिन्छ उसलाई थाहा छ गल्ती गरे त रमाइलो आछ। त्यसो हामीले के चाह्यो भने उसलाई रमाउन दिनुपर्ने बच्चाहरूलाई एउटा त जरुरी रहेछ। पहिले मेरो 2टा छोराहरू पनि 2 वर्षको डिफ्रेन्समा जन्म हुर्केको त्यो एउटा एजमा सधैँ दुईटाको एउटै एउटै हुँदो रहेछ त्यो एउटा जरुरी रहेछ। र उसले बिगारेर सिक्छ भने उसले बिगार्न चाहेको होइन सिक्न खोजे हामीले बिगारो भन्छौँ तर उसले बिगारेको होइन केही कुरो बिगार्नु भनेको उसले के भन्छ त्यो के हुन्छ भने सिक्न चाहेको भने त्यसलाई पोजिटिभली दिनु पर्यो बिगार्न खोजेको बच्चाले कहिले पनि हुँदै होइन। कहिले के त हामीले नगर भने उसलाई गर्न मन लाग्छ भने उसले के त त्यो के उत्सुकता नगर किन नगर भने त्यो गर्दा के हुँदो रहेछ भने उसलाई के त्यो बढी उत्सुकता हुँदो रहेछ। त्यो हुँदा हामीले नगर भनेको उसलाई गर्न मन लाग्छ र उसलाई गर्न दिएपछि त्यो केही सिकेपछि जब जान्दछ गलतले गर्दैन। एकपल्ट गमला बाहिर फुटायो फुलको बाबु गमला फुट्यो नि भनेपछि आजकल गमला धेरै फुटाउने भन्छ हाँसो गर्छ तर फुटाउँदैन भन्छ अर्को गमला फोड्ने है बुवा भन्छ तर फोड्दैन उसले सिक्यो नि फोड्न हुँदो रहेछ भन्ने एउटा फोडेपछि त्यो त उसले बिगारो भने नसो उसले केही बिगारो भने केही सिक्यो भनेर हामीले त्यसलाई बुझ्नु पर्यो बिगारो भने त्यसलाई नेगेटिभ हुनु भएन। र कहिलेकाहीँ मेरो छोराले भन्छ अहिले साह्रै दुःख दियो भन्छ बच्चाले कहिले दुःख दिँदै दिँदैन दुःख भनेको जानेर दिने पो दुःख हो त उसले कसैलाई दुःख किन दिन्छ उसले आफ्नो चाहेको गर्न पो खोज्या हो आफू पो आनन्द हुन खोज्या हो। अनि मैले भन्छु कहिलेकाहीँ तैँले योभन्दा बढी गर्थिस् अनि त्यहाँदेखि अनि मैले दुःख दियो भन्ने भनेर छोरालाई भनेपछि हो र बुवा भन्छ यस्तै हो भन्ने। त्यसले बच्चाको मुख्य कुरो उसको साइकोलोजी बुझेर उसले के चाहेको छ छोटकरीमा हाम्रो चाहना भन्दा उसको चाहना परिपूर्ति गर्न दियो भने उसको चाहिँ विकास चाहिँ एउटा सकारात्मक रूपमा अगाडि बढ्छ भन्ने मैले अनुभव गरेको छु। आजलाई यति नै गरौँ। हस् धन्यवाद धन्यवाद रामचन्द्र सर। हजुर थोरै म यहाँ आइसकेको कुराहरूमा थोरै एड्रेस गर्छु त्यसपछि म मोहन सरलाई समय दिन्छु। अब हामी लगभग धेरै समय घटी पनि सकेका छ हामी 10-15 मिनट अरू छलफल गर्छौँ। यो खेलौनाको बारेमा गिजु भाइको एउटा बहुत महत्त्वपूर्ण भनाइ छ अनुभव छ उनको। उनी के भन्छन् भने सकेसम्म तयारी खेलौना दिँदै नदिनुहोस् बच्चालाई भन्छन्। यदि तयारी खेलौना दिनुहुन्छ भने उसलाई उसैको खेलौना बनाउने गरी वस्तुहरू दिनुहोस्। जस्तो रेडियो ल्याउँछ तपाईँ बिग्रिन्छ भन्ने लाग्छ भने बच्चालाई रेडियो नदेखाउनुहोस् यदि देखाउनु हुन्छ भने उसलाई बिगार्न दिनुहोस् बिगारेर मात्रै सिक्न सक्छ उसले भन्छन्। बडा गजबको छ उनको लर्निङ प्याटर्न। पुराना रेडियोहरू ल्याइदिनुहोस् र उसलाई जति बिगार्न मन लाग्छ जति खोल्न मन लाग्छ जति त्यसको भित्रका पाठ पुर्जाहरू उसले हेर्न मन लाग्छ हेरोस्। पुराना टिभीहरू ल्याइदिनुहोस् उसलाई त्यही बहुमूल्य हुन्छ नयाँ दिनुपर्छ भन्ने छैन। भाँडाकुँडाहरू दिनुहोस् भाँडाकुँडाहरू उनीहरूले कसरी के सामान हाल्छन् के गर्छन् तपाईँ अब्जर्भ गर्नुहोस् भन्छन् उनले। अनि ढुङ्गा माटोसँग बढीभन्दा बढी खेल्न दिनुहोस् बच्चाहरूलाई भन्छन्। अघि जिगसको कुरा गर्नुभएको थियो यता मिलाउँछ उता के गर्छ भन्ने यो जापानिजहरू र कोरियनहरूले चाहिँ यो जिगसको चाहिँ प्र्याक्टिस गर्न बच्चाहरूलाई बढीभन्दा बढी लगाउने गरी उनीहरूले चाहिँ दिँदो रहेछ। विभिन्न आकार प्रकारमा त्यो अक्षरहरू दिने र त्यो अक्षरहरू जोडेर शब्द बनाउने त्यो खेल्ने कुराहरू दिँदो रहेछ। मोन्टेसरीमा मलाई जहाँसम्म लाग्छ हाम्रो सविता बहिनीहरूले त्यो गर्नुहुन्छ। तर त्यसैले हामीले प्राकृतिक कुराहरूलाई बढीभन्दा बढी सिक्ने गरिकन उनीहरूलाई माटोमा खेल्न दिनुहोस् बढीभन्दा बढी र माटोको वस्तु बनाउन दिनुहोस् भनेर भन्ने गिजु भाइको एकदम स्ट्रङ रेकमेन्डेसन उनको चाहिँ त्यो बाल महिमा भन्ने पुस्तकमा यहाँहरूले हेर्नुभयो भने त्यसमा पाउनुहुनेछ। र तयारी चिजहरू जस्तो सविता बहिनीले अस्ति भन्नुभएको थियो माटो जस्तो केमिकलले बनाएको त्यो माटोहरू ल्याएर दिने अनि त्यो चाहिँ त्यसको केमिकलहरू हातमा लाग्ने त्यसैबाट त्यही हातले खाने। अब यो खालको कुराहरू चाहिँ हामीले राम्रो गरिरहेछौँ भन्छौँ तर नराम्रो भइरहेको हुन्छ बच्चाको लागि चाहिँ भन्ने अस्ति अनुभव सेयर गर्नुभएको थियो। ती कुराहरू पनि महत्त्वपूर्ण छन्। र रामचन्द्र सरले भनेको कुरा सही हो कि हामीले धेरै अब्जर्भेसन
थोरै सिकाउने कुरा। यहाँ भानुभाइले 5 वर्ष मुनिकालाई विद्यालय पठाउनु हुँदैन कि पनि भन्नुभएको छ, त्यो त हामीले भनिराखेकै छौँ। र हाम्रो अनुभव के हो भने यो बच्चाको अवचेतनको धेरै विकास चाहिँ यो अर्ली चाइल्डहुड एजमा हुन्छ र खास गरी अवचेतनको विकास। जस्तो फुल्याउने कुरामा मैले त्यो अलिक प्रोबिङ गर्न सकिनँ कि जस्तो लागेको क्वेसन। जस्तो बच्चालाई कति कुराहरूबाट रोक्ने, कति कुराहरूमा नरोक्ने, कति कुराहरूमा गाली गर्ने, कति कुरामा नगर्ने भन्ने प्रश्न एउटा थियो। त्यो प्रश्नमा चाहिँ के भन्दो रहेछन् मनोवैज्ञानिकहरू भने तपाईँले बढीभन्दा बढी अब्जर्भेसनमा राख्नुहोस्, सुरक्षित बनाउने प्रयत्न गर्नुहोस्, उसलाई बाँकी कुरा लर्निङ गर्न दिनुहोस्। त्यो वातावरणले मात्रै उसलाई चाहिँ सिकाइ बढाउँछ, तपाईँको रोकाइले उसलाई सिकाइ बढाउँदैन भनेर भन्छ उनीहरूले, मनोवैज्ञानिकहरूले। त्यसो भएको हुनाले पनि यो अवचेतन विकासमा हामीले जस्तो एउटा बडो हाम्रो उदाहरण छ त्यो त्रिभुजी शिक्षाको पुस्तकमा पनि, यदि बच्चा कहीँ ठोकिएर लड्छ भने पहिले हामी त्यो ठोकिने वस्तुलाई दोष दिएर जुन खुल्याउने प्रयत्न गर्छौँ, या नानुलाई यसले हो कि भनेर भन्छौँ, ऊ बुझी आयो आयो ल छिटो खाएनौ भने त्यसले लान्छ, जोगी आउँछ भन्छौँ, पुलिस आउँछ भन्छौँ, भन्दा त बडा हामीले चाहिँ उनीहरूलाई राम्रै गरे जस्तो गरी भनिरहेको हुन्छौँ। तर त्यसले जुन अवचेतनमा उसको डर सिर्जना हुन्छ त्यसले चाहिँ पछि गएर ट्राउमा क्रिएट गर्छ भन्ने मनोवैज्ञानिकहरूको विश्लेषण रहेको छ। त्यसैले पनि बच्चाहरूलाई बढीभन्दा बढी गल्ती गर्न दिनु पर्यो, असुरक्षामा पर्न दिनु भएन। यदि गल्ती गर्नै दिनु भएन भने उनीहरूले लर्निङ गर्दैन भन्ने मनोवैज्ञानिकहरूको निष्कर्ष रहेछ। अब म मोहन सरलाई थोरै समय दिन्छु। हस्, सबैलाई नमस्कार। नमस्कार सर। अब मैले 5 वर्षभित्रको मेरो अनुभव त मलाई सम्झना छैन। जहाँसम्म अघि साथीहरूले भन्नुभयो नाति नातिनाको स्थिति यस्तो छ, त्यस कारण त्यहाँबाट सिकेँ भन्नुभयो। र मेरो त्यो अवस्था पनि अहिले आइसकेको छैन, भोलि आउला। त्यसले गर्दा मैले एउटा के गर्नु खोजेको छु भने भानुहरी सरले जुन कुरा एउटा उठाउनु भयो, पश्चिमाहरूले चाहिँ यसलाई उपयोग गरिरहेछन् भन्ने सिलसिलामा त्यो अनुभव चाहिँ म अलिकति सेयर गर्छु। मेरो आइडिया भन्दा त्यो अनुभवलाई सेयर गर्छु। यसमा के छ भन्दाखेरि पहिलो कुरा त उनीहरूको पश्चिमाहरूको रेकर्डिङ सिस्टम असाध्यै राम्रो छ। कुन घरमा को प्रेग्नेन्ट छ, कसको टाइम पिरियड कति छ र उसले चाहिँ बच्चा चाहिँ कहाँ जन्माउँछ, यो सम्पूर्ण रेकर्डिङ उनीहरूको भएको हुनाले एउटा कम्युनिटीले अथवा हाम्रो यहाँको वडाले भनौँ, कम्युनिटीले त्यो उसको पिरियड आउनुभन्दा अगाडि नै उसको घरमा फोन गरेर यो दिन तिमी हस्टेल आउनुपर्छ, यो दिन तिमी कम्युनिटीमा आउनुपर्छ, त्यो कुरा अलरेडी इन्फर्म गर्छन्। त्यो इन्फर्म गरिसकेपछि उनीहरूलाई के हुन्छ भन्दाखेरि गर्भावस्थामा चाहिँ अब कुन पिरियडमा के इम्युनाइजेसन गर्नुपर्ने त्यसको 2-3 दिन अगाडिदेखि नै त्यसलाई फलो गरेर उनीहरूलाई चाहिँ इम्युनाइजेसन सिस्टम चाहिँ अगाडि आउँछ। र उनीहरूको एउटा कम्युनिटी सेन्टर भन्ने हुन्छ। त्यो कम्युनिटी सेन्टरमा के हुन्छ भने प्रेग्नेन्टहरूलाई मात्रै अथवा त्यो वडाभित्र भएका प्रेग्नेन्टहरू जति छन् ती सबैलाई बोलाइन्छ। एउटा 1 दिन दिन्छ, हप्ता 1 दिन दिन्छ। अनि त्यहाँ उनीहरूलाई बोलाइसकेपछि त्यो बेलामा आमाहरूले गर्नुपर्ने काम के हो त, के गर्नुहुने के गर्नु हुने, कसरी गर्ने कसरी नगर्ने, त्यो विषयमा उनीहरूलाई सिकाइन्छ। त्यसपछि उनीहरूलाई काउन्सिलिङ पनि गरिन्छ। यसो भयो भने यो गर, यो भयो भने यसो गर, यसो गर भन्ने कुरा काउन्सिलिङ गरिन्छ। र त्यसपछि त्यो पिरियडभरि नै उनीहरूले त्यसलाई चाहिँ एकदम फलोअप गरेका हुन्छन्। यदि कुनै हप्तामा कुनै गर्भिणी महिला चाहिँ त्यो सेन्टरमा पुगेन भने इमिडिएट त्यो नपुगेर उनीहरूको कार्यक्रम सिधै फोन जान्छ घर, किन नआएको, आउनु पर्ने किन नआएको, ल अर्को पटक आऊ, होइन भने तिमी माथि चाहिँ एक्सन हुन्छसम्म पनि तिनीहरूको चाहिँ त्यस्तो किसिमको डायलग हुन्छ। र त्यसपछि जब बच्चा जन्मिसक्छ सामान्यतया उनीहरूको त हस्टेलमा अथवा उनीहरूको बर्थिङ सेन्टरमै जन्मिन्छ, हाम्रो जस्तो घरमा जन्मिने चलन छैन। त्यो जन्मिसकेपछि जन्म पछाडि के गर्ने त भन्दाखेरि त्यसमा 3वटा इकाइहरू सामेल हुन्छन्। एउटा बर्थिङ सेन्टर हुन्छ, एउटा इम्युनाइजेसन सेन्टर हुन्छ र अर्को एउटा चाहिँ वडाको कम्युनिटी हुन्छ। यो 3टाले टेक केयर गर्छन् र हस्पिटलले आफ्नो ड्युटी गर्छ। इम्युनाइजेसन सेन्टरले के गर्छ भने उसलाई कुन कुन पिरियडमा के इम्युनाइज गर्नुपर्ने त्यो उनीहरूले एकदम फलो गरेर एकदम उनीहरूलाई चाहिँ हेरेर त्यसपछि त्यो सेन्टरमा आउनै पर्ने एकदम वातावरण बनाइरहेको हुन्छ। र अर्को चाहिँ जुन कम्युनिटी सेन्टर हुन्छ, कम्युनिटी सेन्टरमा चाहिँ बच्चा कसरी हुर्काउने त, बच्चा हुर्काउने तरिका के हो त, त्यो कुरा सिकाइन्छ। आमाहरू चाहिँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ त्यो वडाको। त आमाहरू उपस्थित भइसकेपछि उनीहरूले के पोषण दिने, त्यसपछि बच्चालाई ब्रेस्ट फिडिङ कसरी गर्ने, अनि त्यसपछि अरू कुराहरू के गर्ने, के नगर्ने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, यी सम्पूर्ण कुरा उनीहरूलाई चाहिँ सिकाउँछ। त्यो 1 दिनको कार्यक्रम हुन्छ, झन् 4-5 घन्टाकै कार्यक्रम हुन्छ। त्यसमा उनीहरू बच्चा लिएरै जानुपर्छ र त्यहाँ उनीहरूको बच्चाको नुहाउनेदेखि लिएर यसरी नुहाउने भन्ने हिसाबले नुहाउनेदेखि लिएर त्यो स्टेज अनुसारै फरक फरक उमेरका बच्चाहरूको फरक फरक चाहिँ त्यहाँ कम्युनिटी सेन्टरका त्यो नर्सेसहरूले उनीहरूलाई एकदम सहयोग गरिरहेको हुन्छ।
र एक दिनभरि उनीहरूलाई त्यहाँ सिकाएर फेरि पठाइन्छ, फेरि अर्को हप्ता आइन्छ, फेरि त्यही किसिमबाट जान्छ। र जहाँसम्म 2 वर्षभित्रका बच्चाहरू लिएर आमाहरू त्यहाँ गइसकेपछि आमाहरूलाई चाहिँ पोषणको विषयमा त्यही खाना पकाउन लगाइन्छ, त्यही खाना खुवाइन्छ। र के पोषण के नपोषण, अनि त्यस्तै गरी उनीहरूलाई चाहिँ उ गरिन्छ, के भन्छ, काउन्सिलिङ पनि गरिन्छ। यो पिरियडमा यो गर, बच्चाहरूले यसो गर्छन्, यसो भन, त्यस्तो किसिमको चाहिँ उनीहरूलाई राम्रो किसिमको काउन्सिलिङ हुन्छ र उनीहरूलाई सेफ्टी, स्पोर्ट्स यी सम्पूर्ण कुराहरू सिकाइन्छ। र 2 वर्ष पुगेर चाहिँ 5 वर्षभित्रका बच्चाहरूलाई 4-5 वर्ष बच्चा पुगेपछि अथवा 4-5 वर्षको बच्चालाई चाहिँ उनीहरूले लिएर गएर बच्चाहरूलाई खुदै त्यसमा के हुन्छ भने खाना बनाउन सिकाउँछन्। खाना बनाउन सिकाउन के हो भन्दाखेरि ब्यालेन्स डाइटभित्र के हुन्छ, के खायो भने ब्यालेन्स डाइट हुन्छ, के खाएन भने हुँदैन। जस्तै त्यसमा मैले देखाएको थिएँ गाजर थियो, अनि अरू अब भनौँ के तरकारी खाने, खाना कसरी खाने, के खाने, यी सम्पूर्ण कुराहरू सिकाइन्छ। र त्यहाँ उनीहरूले जे पकाइन्छ, जे खाइन्छ त्यो आमाले पनि खान्छ, बच्चाले पनि खान्छ। र उनीहरूलाई चाहिँ के एउटा आइडिया दिइन्छ भने यसरी खायो भने हामी स्वस्थ हुन सक्छौँ। अनि उनीहरूलाई अर्को पनि के सिकाइन्छ भन्दाखेरि जस्तो बच्चा त एकदम नकले हुन्छ, त्यस कारण आमाहरूलाई चाहिँ यति सतर्क चाहिँ गराउँछन् उनीहरूले, तिमीहरूले चाहिँ आफू सबभन्दा पहिले असल बन। तिमीहरू घरमा एकदम रक्सी खाएर झगडा गर्छौ भने भोलि बच्चाले तुरुन्तै सिक्छ, त्यो बानी तिमीहरू नगर। अनि घरको वातावरण एकदम शान्त बनाऊ। कोही मान्छेहरू घरमा आएको छ भने उसलाई रेस्पेक्ट कसरी गर्ने भन्ने कुरा तिमीले रेस्पेक्ट गरेर चाहिँ उनीहरूलाई देखाऊ, सिकाऊ। अनि त्यसपछि सबैलाई चाहिँ एकदम समान व्यवहार गर। केटा नभन, केटी नभन, अपाङ्ग नभन। अपाङ्गलाई बढीभन्दा बढी माया गर, किनभने अपाङ्ग भनिसकेपछि चाहिँ सक्षम भन्दा चाहिँ उसलाई अलिकति बढी केयर दिनुपर्छ भन्ने कुरा चाहिँ बच्चाको दिमागमा हाल। र आफूले केही कुराहरू बोल्नु छ घरमा भन्दाखेरि एकदमै ध्यान पुर्याएर बोल, किनभने तिमीले ध्यान नपुर्याएर बोलेको कुरा बच्चाले टिपिहाल्छ, किनभने नकले हुन्छ। थाहा नपाइकन बच्चाले कतिपय कुराहरू टिप्छ। र त्यसले गर्दा यी कुरा ध्यान पुर्याऊ भनेर यो किसिमबाट सिकाउँछ। अब जहाँसम्म अघि रामचन्द्र सरले भन्नुभयो बच्चाले चाहिँ घरमा ल्याएको कुरा त एकदम सिक्ने उद्देश्यले खोल्छ, हेर्छ। र यसमा चाहिँ उसको त्यो नेचरै हो, उसलाई त्यो गर्न देऊ भनेर भन्छ। त्यसपछि धीर सरले भने जस्तै उता गिजु गाईको जुन कुरा गर्नुभयो त्यो एक्ज्याक्ट एकदम सत्य कुरा हो। र उनीहरूले पनि के गर्छ भने प्रकृतिसँग नजिक हुनको लागि, प्रकृतिसँग खेलाउनको लागि उनीहरूले सानो सानो गार्डनमा लगेर बच्चाहरूलाई ल यसरी चाहिँ यहाँ यसलाई पानी हाल, यो यसरी बन्छ, यो यसरी हुन्छ भन्छ। पिरियडिक रूपमा उनीहरूलाई त्यहाँ लगेर त्यसलाई देखाइरहेको छ बच्चाहरूलाई। त्यो चाहिँ के हुन्छ भने आमाकै साथमा जान्छ, एक्लै त जाँदैन। त्यसलाई देखाइरहेर हिजो सानो थियो, आज ठुलो भयो, हिजो यो सानो यसको चाहिँ के थियो, कोपिला थियो, अब 1 हप्ता पछाडि हेर्दा फुल फुलेछ, त्यही बोटलाई देखाएर त्यो किसिमबाट उनीहरूको सिकाउने तरिका छ। त्यसले गर्दा उनीहरू चाहिँ हामीभन्दा एकदम एडभान्स छन्। तर हाम्रो यहाँको अब यो सबै व्यवस्था गर्न त सकिँदैन, गभर्मेन्टले गर्न सक्दैन। नसक्दा पनि यसबाट शिक्षा लिएर हामी आफैले पनि यस्तो किसिमको शिक्षाहरू चाहिँ दिन सकिन्छ। हवस्, यति नै हो, धन्यवाद। हस् मोहन सर, अब हामी अन्त्यमा आइपुग्यौँ। एकदम टाइट भयो समय, एकदमै जरुरी छ सप्लिमेन्ट गर्ने केही भने गरौँ, नत्र भने अर्को श्रृङ्खलामा राख्ने हो कि। आज हाम्रो फेरि 3 बजेदेखि एउटा अर्को जरुरी कार्यक्रम छ। ठिक छ, ल त्यसो अर्को श्रृङ्खला राखौँला। ल ठिकै छ। हजुर, अर्को श्रृङ्खलाको अलिकति तयारी गर्नुहोस् न, विषय पनि हामी सल्लाह गरौँला। अब म टोपेन्द्र सरलाई अलिकति यो अवचेतन मनको बारेमा, अवचेतन मस्तिष्कको बारेमा कहिले रेकर्ड हुन्छ, यो कहिलेदेखि रेकर्डिङ सुरु हुन्छ र कहिलेदेखि त्यसको उपयोग हुन्छ भन्ने बारेमा थोरै यसलाई मलाई लाग्छ हामी 44 पुग्यौँ, 50-55 भित्र चाहिँ हामीले एन्ड गर्नुपर्छ। तपाईँको अनम्युट गर्नु पर्यो, म्युट छ। म्युट, ओके भयो है, ओके ल थ्याङ्क यू। अघि भानु सरले भन्ने बित्तिकै मलाई लागिरहेको थियो हामीले चाहिँ कतै कि धीर सरले कि मैले चाहिँ जवाफ दिनुपर्छ यसको जस्तो लागिरहेछ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि नि, जस्तो एउटा पहिले पनि मैले एउटा इक्जाम्पल दिएको थिएँ, बच्चाले चाहिँ दुध चुस्ने कुरा चाहिँ कसैले सिकाउनु पर्दैन। यानि कि दुधको थुनमा लगिसकेपछि चुस्ने भन्ने कुरा त्यो सर्भाइबिलिटीसित सम्बन्धित भयो। अनि के फङ्सनहरूको चाहिँ जिम्मा कसले लिँदो रहेछ भने जस्तो मस्तिष्कको डेभलपमेन्टलाई चाहिँ साइन्टिस्टहरूले पनि अध्ययन गर्दै जाँदाखेरि पछाडिपट्टि जुन छ ब्रेन स्टेम भन्दो रहेछ, यो ब्रेन स्टेम अथवा यसलाई मेडुला र सेरेबेलम, यो दुईटा रिलेटेड ब्रेन जुन छ यसले चाहिँ गर्ने काम के रहेछ त भन्दाखेरि श्वास प्रश्वाससित, ब्लड प्रेसरसित, ब्लड र त्यसपछि सेरेबेलमले भन्छ सन्तुलनसित शरीरको। बच्चाहरूको त्यो सेरेबेलम चाहिँ पावर चाहिँ बिस्तारै उनीहरूले गेन गर्छ। पहिले त जस्तो जब जति बेला भामै सर्छ उनीहरू कति बेला बुङरुङमा पल्टिन्छ, यता पल्टिन्छ, त्यता पल्टिन्छ। भन्नुको मतलब के हो भने त्यो बच्चाहरूले त्यो सेरेबेलमको एक्सर्साइज गरिरहेको छ
हैन। सो यो सेन्समा चाहिँ सेरेब्रमले अर्को काम पनि के गर्छ भने मोटर कन्ट्रोल भन्छ, उनीहरूले चाहिँ अङ्गहरूलाई चाहिँ चलाउने यताउति गर्ने यो मुभमेन्टसित पनि सम्बन्धित छ भन्छ। त्यसैले पहिलो पार्टमा चाहिँ ब्रेनको काम चाहिँ के भन्दाखेरि सेफ्टी कसरी सेक्योर गर्ने, यो रेप्टिलियन माइन्ड भन्दो रहेछ। रेप्टिलियन माइन्ड भनेको त्यो आफ्नो स्पेससित कसरी कन्सियस हुने, कन्सियसनेसको लेभल पनि त्यहाँबाट जान्छ भन्छ कि रेप्टाइलहरू जसरी चाहिँ उनीहरू आफ्नो रेप्टाइलको एक लेभलको कन्सियसनेस हुन्छ हैन, त्यहाँबाट त्यो जाति चाहिँ बिस्तारै डेभलप हुँदै गएपछि अनि दोस्रो ब्रेन भन्दो रहेछ यिनीहरूले साइन्टिस्टले चाहिँ यसलाई मङ्की ब्रेन भन्दो रहेछ। मङ्कीहरू जस्तो भनौँ न, यिनीहरू चाहिँ कस्तो भने सोसियलाइज हुन्छ मङ्कीहरू, उसको सङ्केत उसले बुझ्ने उसको सङ्केत उसले बुझ्ने भन्ने सेन्समा। फेरि हाम्रो त्यसपछिको रेप्टिलियन माइन्ड पछि चाहिँ मङ्की ब्रेन यानि कि सोसियल ब्रेन, अर्थात् म छु, मैले चाहिँ जस्तो बच्चालाई चाहिँ हँसाउँदाखेरि बच्चा हाँस्छ, यानि कि मसँग त्यसले रिस्पोन्ड गर्यो। मैले यहाँबाट केही बोलेपछि उसको भिजुअल कर्टेक्स भन्छ यतापट्टि चाहिँ दाहिने मस्तिष्कतिर अथवा अक्सिपिटल लोबमा यसले चाहिँ चिजहरूको पर्सेप्सन गर्छ, ए यो मान्छे हो, यो चिज हो, यो चिज हो भन्ने तरिकाले पहिलो पार्ट चाहिँ भिजुअल पार्ट चाहिँ डेभलप भएको हुन्छ भन्छ। त्यसपछि अनि अर्को चाहिँ छ सुन्ने पार्ट, अडियो पार्ट, अडियो कर्टेक्स। यी दुईटै कुरा कहाँनिर हुँदो रहेछ त भन्दाखेरि फेरि दाहिने मस्तिष्क, यानि कि जुन दुईटा ब्रेन लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरमा चाहिँ यस्तो खालको पार्टहरू चाहिँ राइट हेमिस्फियरले जिम्मा लिँदो रहेछ। खास चाहिँ लेफ्ट हेमिस्फियरमा अझ लेफ्ट केही पार्टहरू चाहिँ जस्तो ब्रेनको हिसाबमा भन्दाखेरि चाहिँ के भन्छ भने यो लेफ्ट हेमिस्फियरले राइट साइडलाई पुरा ओगट्या हुन्छ। जस्तो हात खुट्टादेखि प्यारालाइज हुँदाखेरि चाहिँ जस्तो लेफ्ट हेमिस्फियरमा ब्लड सर्कुलेसन बन्द भयो भने चाहिँ राइट खुट्टा र राइट ह्यान्ड चाहिँ प्यारालाइज हुन्छ। त्यस्तै राइट साइडमा चाहिँ यदि ब्लड सर्कुलेसन डिस्टर्ब भयो भनेपछि यो साइड चाहिँ हुँदो रहेछ। यो पछि यो कुनै साइन्टिस्टहरू पेनफिल्ड भन्ने साइन्टिस्टले पत्ता लगाएका छन् कि यो बाफ्रे यस्तो यसको पुरा ब्रेनको यसरी न्युरल नेटवर्क नै हुँदो रहेछ, यसलाई यता गर्ने यता गर्ने। त्यस्तै फ्याकल्टीहरू पनि लिँदाखेरि चाहिँ के रहेछ त भन्दाखेरि कति फ्याकल्टीहरू चाहिँ लेफ्ट जिम्मा लिँदो रहेछ, कति चाहिँ राइटले लिँदो रहेछ। हुन त के भन्छ भने कहिले काहीँ राइट लेफ्ट ब्रेनमा कामहरू चाहिँ भइदिएन, कसै कसैको त कस्तो केस पनि आएछ भने लेफ्ट हेमिस्फियर नै नभएको, लेफ्ट हेमिस्फियर भएन भने लेफ्ट हेमिस्फियरको फङ्सनिङ राइट हेमिस्फियरले पनि गरिदिनु पर्ने आवश्यकता त हुँदो रहेछ जसरी। तर जनरली चाहिँ लेफ्ट हेमिस्फियरले गर्ने काम चाहिँ कस्तो रहेछ भने इन्टरप्रिटेसनसित सम्बन्धित। जस्तो हामी अहिले गरिराखेका छौँ नि, यो सबै लेफ्ट ब्रेनले गरिरहेको छ अहिले काम। लजिकल्ली बच्चाहरूको यस्तो मनोविज्ञान छ, यस कारणले यसो गर्नुपर्छ, यस कारणले यसो गर्नुपर्छ, यो सब के हो त एनालाइसिस। अनि बच्चाहरूमा एनालाइसिसको पावर हुँदैन हैन। उनीहरूले के भन्छ त भन्दाखेरि कि यो साँच्चीकै हामी पनि देख्छौँ कहिलेकाहीँ हामी बच्चामाथि ज्यादती गर्छौँ। भन्नुको कारण के हो त भन्दाखेरि बच्चाहरूले सोच्ने जुन छ यो सोच्न सक्ने ब्रेन लेफ्टमा छ, एनालाइसिस गर्ने माइन्ड पनि लेफ्टमा छ। यो प्रिफ्रन्टल कर्टेक्स भन्छ, यसलाई ह्युमन ब्रेन भन्यो। अब मङ्की ब्रेन पछि हुने डेभलपमेन्ट भनेको ह्युमन ब्रेन हो। ह्युमन ब्रेन भनेको यसलाई साइन्टिस्टहरूले कस्तो भाषामा भन्छ भने टाइमको रेफरेन्समा सोच्न सक्ने दिमाग। यानि कि जस्तो बाबु तिमीले राम्रो पढ्नुपर्छ, तिमी किन ठुलो इन्जिनियर बन्नुपर्छ भनेर तपाईँले 3 वर्षको बच्चालाई भन्नुभयो भने उसलाई केही पनि उसले कुरो बुझ्दैन। बरु तपाईँ हाँस्नुहोस्, मुस्कुराउनुहोस्, खेल्नुहोस्, त्यो भाषा उसले बुझ्छ, किनकि त्यहाँ अब ऊ सोसियलाइज हुन थालिरहेछ। भनेपछि 2 वर्षको उमेरमा अघि सरले सोध्दै हुनुहुन्थ्यो, त्यति बेला सबकन्सियस माइन्डका धेरै पार्टहरू डेभलप हुन्छन् उसको, यानि कि सोसियल ब्रेन चाहिँ बढी डेभलप हुँदै जान्छ। त्यसपछि मात्रै ब्रेन डेभलप हुने भनेको यो प्रिफ्रन्टल कर्टेक्स, यानि कि त्यो लजिकल माइन्ड हैन, भविष्यको बारेमा सोच्न सक्ने, प्लानिङ गर्न सक्ने यी चिजहरू डेभलप हुने हुन्। अमेरिकाका साइन्टिस्टहरूले पनि के भनेको छ भने बच्चाहरूको ब्रेनमा धेरै ह्यामरेज भएको छ, किनकि सानै उमेरमा हामीले इन्फर्मेसन एजुकेसन दियौँ। अब यो त्रिभुजीय शिक्षाले पनि किन इन्फर्मेसनको कहाँनिर विरोध गरिरहेछ त भन्दाखेरि इन्फर्मेसन बच्चाहरूलाई धेरै कोचाउनु जरुरतै छैन। उनीहरूलाई सकेसम्म खेल्ने हो। स्याउ भनेर एउटा शब्द दिइन्छ भने स्याउलाई खुवाउने हो कि केही गर्ने हो कि छाम्न दिने हो कि यो गर्दाखेरि के हुन्छ उनीहरूको सबकन्सियस माइन्डले त्यसलाई चाहिँ समात्छ, देख्छ, चाख्छ। यी सब सेन्सहरू चाहिँ एक्चुअली सेन्सको रेकर्डिङ कहाँ जान्छ भन्दाखेरि दाहिनेमा जान्छ, पछिबाट मात्रै ह्युमन ब्रेन यानि कि यो लजिकल ब्रेनसित कनेक्टेड हुन्छ। न्युरोन्सहरू डेभलप हुने क्रममा पछि चाहिँ यो कनेक्टिभिटी अलिक ढिलो हुन्छ भन्छ। कति ब्रेनहरू जस्तो हामी तपाईँहरूले महसुस गरेका छौँ, टिनेजरमा म्याक्सिमम बच्चाहरू इमोसनल छ।
या त उनीहरू फ्लाइट रिस्पोन्स गर्छ भन्छ या त फाइट रिस्पोन्स गर्छ। किन त भन्दाखेरि दे हेभ द सो मच इमोसन्स। अब यो बच्चामा पनि सानो उमेरमा त्यसैले चाहिँ इमोसनल अथवा सोसियल यो माइन्ड चाहिँ हुन्छ, लजिकल हुँदैन। त्यसैले 2 वर्षको उमेरमा अघि सरले कुरा गर्दै हुनुहुन्छ बढी जसो चाहिँ सबकन्सियस माइन्ड नै डेभलप भएको हुन्छ सर। त्यसैले त्यति बेला चाहिँ हामीले आचार्य श्री पनि भन्नुभयो कि दाहिने मस्तिष्कलाई मात्रै वर्कआउट गर्ने गरिकन हामीले काम गर्नु छ, यानि कि सृजनशील बनाउने अथवा खेलेर हँसाएर अथवा कसरी हुन्छ इन्फर्मेसन नकोचाइकन नमस्ते गर नगर यो उपदेशात्मक कुराहरू सबै लेफ्ट ब्रेनको चिजहरू हो हैन। यो गर यो नगर भन्ने कुराहरू ती चिजहरू चाहिँ अत्यन्तै कम्ती हुने गरी त्यसको लोड कति पनि नपर्ने गरिन हामीले दाहिने मस्तिष्ककै वर्कहरू गर्दै गयौँ भने अनि अलि पछि चाहिँ उसले जब बुझ्न सक्छ त्यति बेला चाहिँ अब नेटवर्क बनिसकेको छ, ब्रेनको नेटवर्क सर्टेन बनिसकेको छ, त्यसपछि मात्रै सूचना सिकाउने हुन्छ। अब अघि भानु सरले भन्नुभएको जुन कुरा छ सर 2 वर्षको उमेरमा चाहिँ उनीहरू थोरै सोसियलाइज हुन सक्ने भयो हुनाले यो रेकर्डिङ चाहिँ उनीहरूको सबकन्सियस माइन्डमा चाहिँ गएको हुन्छ। यसलाई चाहिँ उनीहरू कतिले चाहिँ म्यामलियन माइन्ड पनि भन्यो, कतिले मङ्की ब्रेन पनि भन्यो, कतिले लिम्बिक माइन्ड पनि भन्यो, त्यसपछि मात्रै यो माइन्ड हुन्छ। त्यसैले त्रिभुजीय शिक्षाले पनि बडा क्याटेगोरिकली भनिदियो कि यो गर्दाखेरि चाहिँ अब चाहिँ तिमीले इन्फर्मेसनलाई बढी जोड नदेऊ, हेर सानोमा बच्चाले सक्दैन त्यो थेक्न, खेलाऊ गर। अनि त्यसपछि अघि देशले पनि भन्नुभयो त्रिभुजीय शिक्षाले मानवीय शिक्षाको प्रत्याभूति हुने गरिकन हामीले चाहिँ दिनु पर्यो। सानैमै हामीले अङ्कल आन्टी यो त्यो सबै सिकाउने काम नगर्ने हैन। बच्चाको सबकन्सियसले पनि थाहा पाउँछ कि सोसियलाइज भएको चिजहरू मन पार्छन्। अस्ति मात्रै मैले एउटा दलाई लामासित एउटा साइन्टिस्टहरूको कन्भर्सेसन मैले सुनेको थिएँ। त्यहाँ मैले दलाई लामाले एउटा गजबको उदाहरण दिइरहेको थिएँ कि हामी ह्युमन बिइङ हौँ है। सानो बच्चालाई 6 महिनाको बच्चालाई चाहिँ मैले एउटा पोस्ट कार्ड देखाएँ अरे साइन्टिस्टले प्रयोग गरेको कि एउटा बच्चाले अर्को बच्चालाई सपोर्ट गर्दै गरेको खेल्दै गरेको पिक्चर देख्दाखेरि बच्चा हाँस्यो अरे, एउटाले अर्कोलाई ऱ्यागिङ गरेको न्यागिङ गरेको देख्दाखेरि चाहिँ बच्चा चाहिँ एकदम यसो गरेर यानी कि त्यहाँ चाहिँ सोसियल फिलिङ कि म छु अर्को पनि छ, अर्कोको उपस्थितिलाई एहसास गर्ने खालको त्यो प्रेमल भावना चाहिँ प्रेम पनि त्यो सबकन्सियस माइन्डमा हुँदो रहेछ हैन। सो त्यो घृणा पनि के छ त सबकन्सियसमा हुन्छ हुन त त्यसलाई कल्टिभेट गर्न नदिने हैन। र गिल्ट फिलिङमा पनि नलैजाने तरिकाले हामीले डेभलप गराउन सक्यौँ भने मस्तिष्कको सही सदुपयोग हुन्छ कि भन्ने कुराको त्रिभुजीय शिक्षाको भनाइ छ। र त्रिभुजीय शिक्षाको समग्र जोड कहाँनिर हो भने कसरी बच्चालाई हामी स्वयं पनि लाइफ फोर्ससित कसरी नजिक हुने, किनकि ओभरअलमा हामीले चाहेको के हो त भन्दाखेरि हामीले यो लाइफ फोर्स यो जीवन शक्तिसित कति नजिक हुने भन्ने कुरा चाहिँ छ। सायद समय धेरै कम्ती भइसक्यो, अबको एपिसोडमा फेरि हामी अझै बढी डिस्कसन गर्नेछौँ। अहिलेलाई यति नै राखेँ सर, अलिअलि थोरै आन्सर पुग्यो होला, पुगेको छैन भने फेरि प्रयास गर्नेछौँ हामी सर। धन्यवाद टोमे सर। अब म 1 मिनट 2 मिनटमा आफ्नो संक्षिप्त यो बुझाइ आजको यसबारेमा थोरै कुरा राख्न मैले रमाकान्त सरलाई अनुरोध गरेँ, अनि त्यसपछि हामी एन्ड गर्छौँ। रमाकान्त सर हुनुहुन्छ कि हुनुहुन्न? हुन त हुनुहुन्छ, अर्को हुनुहुन्छ कि? मैले सुन्दैछु सबै। अब मैले सारमा चाहिँ सबैको सुनिसकेपछि के एउटा टुङ्गो पुग्छ भन्दा किताब पढेर सिकेको कुरा भन्दा मानिसको भोगाइहरू जीवन निचोरेर निकालेको अनुभव भन्ने चलन छ नि, यो ज्यादै महत्त्वपूर्ण कुरा छ। यसैलाई सिकेर, यसैलाई लेखेर, यसैलाई शब्द समायोजन गरेर बनाइदिने हो भने अरूको लागि पठनीय उपयोगी सामग्री बन्दछ। हामी यहाँ जम्मैले प्रस्तुत गरेका कुराहरूलाई एक ठाउँमा ल्याइदिने हो भने यही हो अनुभवको सँगालो। यसले भोलिको पुस्तालाई हामीले अघि बताउनु भयो नि, सबै रामचन्द्रजी लगायत सबै साथीहरूले आफू हुर्किँदाखेरिको कुरा पनि थाहा भएन, आफूले बच्चाहरू हुर्काउँदा पनि थाहा भएन, नाति नातिना हुर्काउँदाखेरिको कुरा त ज्यादै महत्त्वपूर्ण त्यसपछि पो सिकियो। अनि रुसोले उहिले भनेको कुराहरू त हामीले त भनिरहेछौँ नि, बच्चालाई यदि हुर्काउनु छ भने किताबको पन्ना पन्ना पढ भनेर, बच्चालाई नै किताब बन भनेर चाहिँ रुसोले उहिले भने, हामीले जानेका कुरो गरेका कुरो पनि त्यही रहेछ। त्यस कारण चाहिँ बच्चालाई पढौँ, समाजलाई पढौँ र त्यो पढेको अनुभवहरूलाई चाहिँ भोलिको पुस्तालाई दिउँ। त्यही नै अरू पढे कसैले पश्चिमा पूर्वीय के दार्शनिक विद्वानहरू भन्दा पनि हामीले भोगेका अनुभवहरूमा हामीले गर्वबोध गरौँ।
र हाम्रा परिवेशमा चाहिँ बच्चा कसरी हुर्काउनु छ भन्ने कुरो यहाँ प्रस्तुत भएका अनुभवहरू पर्याप्त छन्। म सबैलाई सम्मान गरौँ, यति मात्रै भन्नु आजलाई। हस्, धन्यवाद धन्यवाद रमाकान्त सर। हामीले यो सरलाई हामीले नेपालीमा लेख्दा रमाकान्त नै लेख्छौँ होइन सर? रमाकान्त सापकोटा। हजुर, त्यही म हिजो कन्फ्युज भएर मैले अङ्ग्रेजीमै सरलाई एड्रेस गरेको थिएँ, त्यसैले मैले सोधेको। अब हामी अर्को चाहिँ एपिसोडमा मलाई लाग्छ अबको बुधबार यो चाइल्ड ब्रेन डेभलपमेन्टको बारेमा अलिकति बढी बहस केन्द्रित गर्नेछौँ। यो अर्ली चाइल्डहुड किन महत्त्वपूर्ण रहेछ भन्ने बारेमा बडा रामबाबु दाईको एउटा सठिक भनाइ आयो कि हामीले थाहै नपाई बच्चा हुर्कायौँ, नाति नातिना हुर्किने बेलामा अलिकति अनुभव पो त्यही पनि पुग्या रहेनछ भन्ने दाईको भनाइ यो बडा सठिक लाग्यो मलाई। आज यो अहिलेसम्मको छलफलमा एकदमै मलाई चाहिँ बिजेको कुरा। त्यसैले यो गल्ती गर्न चाहिँ अरूले नगरून्, हामीले सिकेको कुरा ट्रान्सफर गरौँ भन्ने उद्देश्यले नै वास्तवमा हामीले यो बहस श्रृङ्खला चलाएको। यसको हामी एउटा चाहिँ अभिभावक शिक्षाको पुस्तक पनि तयार गर्छौँ। यो कार्यक्रमहरू सकिसकेपछि यसलाई क्रमशः हामी टिपोट गर्दै पनि गएको छौँ र यसलाई पुस्तक आकारमा पछि ल्याउनेछौँ। र अर्को एपिसोडमा चाहिँ हामी यो बेसिक चाइल्ड साइकोलोजीको बारेमा र ब्रेन डेभलपमेन्टको बारेमा कसरी बच्चाहरूको ब्रेनले चाहिँ फङ्सन गर्छ र त्यो रेकर्डहरू अवचेतन मनमा चेतन मनमा उसले चाहिँ जम्मा गर्दै जान्छ र उसले फङ्सन चाहिँ आफ्नो बढाउँदै जान्छ भन्ने बारेमा कुरा गर्नेछौँ। आजको निम्ति सबै सहभागी साथीहरू जो विद्वान वर्गले यहाँ आफ्नो अनुभवहरू राख्नुभयो, हामीलाई बडा धन्य बनाउनु भएको छ। हामीले आयोजना गरेको यो कार्यक्रममा करिब 25 जना सहभागीहरू आज हुनुभयो। अहिले पनि 21 जना सहभागी म यहाँ देखिरहेको छु। सबैलाई हार्दिक धन्यवाद दिँदै अब आगामी श्रृङ्खला बुधबार फेरि 1 बजे हामी भेट्नेछौँ। अहिले चाहिँ हामी यही कार्यक्रम समापन गर्छौँ। सबैलाई धन्यवाद, आभार व्यक्त गरे। धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद। धन्यवाद।